हेरेपछि त्यो बुझिने खालको छैन, त्यस्तो गाह्रो छैन। यो हामीले खासै गाह्रो छैन कि त्यो टपिक। अब हामी चाहिँ यस्तो गरौँ, स्लोली जाऊँ होइन, धेरै अब कोर्स बढाएर पनि त्यस्तो छैन होइन, स्टुडेन्टहरू अलिक कम छन् होइन, त्यसैले अब बरु बढीभन्दा बढी प्र्याक्टिस गरेर बरु जाऊँ होइन, त्यसरी जाँदा ठिक होला। स्टुडेन्ट कम मात्रामा हजुर आजको क्लासमा अन्त रिक्याप गर्दिनु, हिजो क्लास के गर्दिने अलिकति फेरिदेखि अलिकति थोरै रिक्याप गर्दिनु। ए त्यो त म गर्छु त्यो त है। ल ल अब त्यसो भए अब स्टार्ट गरिहालौँ है, अब धेरै अब हुन गरौँ होइन। ल स्टार्ट हानौँ। ल अब स्टार्ट गरौँ है। ल खासै गाह्रो टपिक के होइन, सिम्पल छ। ल हिजो हामीले पढेको भनेको हामीले चाहिँ अब रिग्रेसनको बारेमा चाहिँ पढिरहेको थियौँ है। हामीले कर्भ फिटिङमा हाम्रो दुईवटा टाइप्स हुन्छ होइन, फर्स्ट क्लासमा पनि भनेको थियौँ। हामीले पहिलाको क्लासहरूमा चाहिँ हामीले इन्टरपोलेसन गऱ्यौँ होइन। इन्टरपोलेसन चाहिँ कस्तो बेला युज हुन्छ भन्दाखेरि जति बेला हाम्रो चाहिँ वेल डिफाइन्ड भ्यालुजहरू हुन्छ होइन, वेल डिफाइन्ड भएको बेला हामीले इन्टरपोलेसन युज गर्छौँ होइन। जस्तो ट्रिग्नोमेट्रिक टेबल दिएको छ भने त्यो चाहिँ वेल डिफाइन्ड हुन्छ होइन, जहिले पनि sin 0 भनेको 0 नै हुन्छ होइन, कसैले जसले गर्दा पनि त्यो 0 नै हुनुपर्छ, त्यो वेल डिफाइन्ड हो होइन। sin 30 भनेको 1/2 होइन, त्यो फिक्स छ। त्यस्तो हिसाबको लागि चाहिँ हामीले इन्टरपोलेसन युज गर्छौँ होइन। त्यसमा हामीले इन्टरमिडिएट पोइन्ट्सहरू निकाल्नु पर्यो भने होइन, त्यस्तो बेला हामीले इन्टरपोलेसन युज हुन्छ। तर हाम्रो रियल लाइफमा त अब त्यस्तो वेल डिफाइन्ड मात्र चाहिँ हुँदैन होइन, कहिलेकाहीँ हामीले आफैले एक्सपेरिमेन्टहरू गरिरहेको हुन्छौँ होइन। अब हाम्रो एक्सपेरिमेन्ट चाहिँ 100% एकुरेट नहुन पनि सक्छ नि होइन। हामीले अब कुनै एक्सपेरिमेन्ट गऱ्यौँ, जस्तो प्राइस हाम्रो चाहिँ मेन्टेनेन्स कस्ट र एज अफ द भेहिकलको बारेमा चाहिँ हामीले बुझ्न खोज्यौँ होइन। भन्नुको मतलब जस्तो अब हाम्रो चाहिँ एज र मेन्टेनेन्स कस्ट है, एज होइन। जस्तो हामीले किनेको चाहिँ 2 इयर्स भयो होइन, यो इयर्समा है, इयर्स भयो होइन। यसको चाहिँ अब प्राइस होइन, मेन्टेनेन्स कस्ट है, यो चाहिँ मेन्टेनेन्स कस्ट भनेको त्यसलाई बनाउनलाई लाग्ने खर्च है, मेन्टेनेन्स होइन। जस्तो म एउटा इक्जाम्पल दिँदैछु है, जस्तो 2 वर्ष एउटा किनेको एउटा कुनै गाडी चाहिँ किन्यौँ अनि त्यसलाई 2 वर्षपछि चाहिँ मेन्टेनेन्स कस्ट जस्तो सुरुमा त अलिक थोरै लाग्छ होइन, नयाँ भएको बेला होइन। अब 3 वर्षपछि त्यसको अलिक बढ्छ होला होइन, 3000 भयो अरे होइन। अब 4 वर्षपछि त्यसको 5000 भयो अरे होइन। भनेपछि अब यस्तो केसमा के हुन्छ त, यो हाम्रो रियल लाइफको केस हो होइन। यस्तो केसमा हामीले इन्टरपोलेसन युज गर्न मिल्दैन कि होइन। अब सबैको 2 वर्षमा 2000 नै खर्च हुन्छ भन्ने के ग्यारेन्टी हुन्छ त, हुँदैन होइन। कसैको बढी पनि हुनसक्छ होइन, कसैको कम पनि हुनसक्छ होइन। त्यसैले अब यस्तो केसमा हामीले इन्टरपोलेसन युज गर्न मिल्दैन होइन, हामीले रिग्रेसन युज गर्नुपर्छ होइन। जस्तो हामीलाई अब 10 वर्षपछि कति लाग्छ भनेर निकाल्नु पर्यो होइन, प्रिडिक्सन गर्नु पर्यो भने यस्तो बेला त हामीले रिग्रेसन लाउनु पर्यो होइन। रिग्रेसनको पनि काम त त्यही हो है, प्रिडिक्सन गर्ने हो होइन, इन्टरमिडिएट भ्यालु फाइन्ड गर्ने हो। तर यसमा चाहिँ प्रोसेस फरक छ है। यसमा के गर्छौँ हामीले यो डाटाहरूलाई चाहिँ एउटा कर्भ चाहिँ फाइन्ड गर्छौँ होइन, यो डाटा चाहिँ युज गरेर होइन। यो इन्टरपोलेसनमा हामीले सबै पोइन्टबाट यो पास हुनु पर्थ्यो होइन हाम्रो यो कर्भ। अनि हामीले यो कर्भको इक्वेसन फाइन्ड गर्थ्यौँ, अनि फाइन्ड गरिसकेपछि अनि हामीले कुनै पनि इन्टरमिडिएट पोइन्टको हामीले भ्यालु थाहा पाउन सकिन्छ होइन, यो फाइन्ड गरेपछि। तर रिग्रेसनमा के हुन्छ त, हाम्रो एउटा यस्तो लाइन ड्र गर्छौँ होइन, एउटा यस्तो कर्भ ड्र गर्छौँ जुन चाहिँ हाम्रो यो सबै पोइन्टबाट पास हुनु पर्दैन, तर नजिकबाट एकदम नजिकबाट चाहिँ हुनु पर्यो है होइन। यसको ट्रेन्ड देखाउनु पर्यो, तर एक्ज्याक्ट यो सबैलाई चाहिँ टच नभए पनि हुन्छ होइन। हामीले जति सक्दो फिट हुने चाहिँ एउटा लाइन चाहिँ हामीले फाइन्ड गर्नुपर्छ है, फिट होइन। हाम्रो यो क्वेसनहरूमा पनि त्यस्तै थियो होइन, फाइन्ड द स्ट्रेट लाइन होइन, फिट द स्ट्रेट लाइन भन्छ है, फिट। हाम्रो डाटामा फिट हुने एउटा हामीले कर्भ चाहिँ फाइन्ड गर्नुपर्छ है हाम्रो रिग्रेसनमा होइन। हामीलाई डाटा दिएको हुन्छ यस्तो टेबलमा, अनि यो डाटामा फिट हुने कुनै एउटा स्ट्रेट लाइन भन्न सक्छ होइन, या त ट्रान्सेन्डेन्टल इक्वेसन भन्न सक्छ, या त पोलिनोमियल भन्न सक्छ होइन। हामीले त्यस्तो कर्भ चाहिँ फिट गर्नु पर्यो त्यसमा है। हामीलाई दिएको डाटा हुन्छ त्यसमा फिट गर्ने एउटा त्यसको इक्वेसन फाइन्ड गर्नु पर्यो है। अब हामीले चाहिँ हिजो लिनियर स्ट्रेट लाइन चाहिँ फिट गऱ्यौँ है, हिजोको हिसाबहरूमा हामीलाई चाहिँ 2-3वटा हामीले क्वेसन पनि गऱ्यौँ होइन। त्यसमा के थियो भन्दाखेरि हामीलाई चाहिँ एउटा टेबल दिएको हुन्थ्यो होइन, अनि त्यो टेबलबाट हामीले फिट द स्ट्रेट लाइन भनेको हुन्थ्यो होइन। स्ट्रेट लाइन भनेपछि त्यसको इक्वेसन के हुन्छ त सबैलाई थाहा नै हो होइन। स्ट्रेट लाइनको इक्वेसन हुन्छ y = a + bx हुन्छ है। यो भनेको y = mx + c जस्तै हो है, हामीले म्याथमा पढेको छौँ नि होइन, यही फर्ममा छ नि होइन। c भनेको a जस्तो छ, अहिले
सी भनेको इन्टरसेप्ट हो, बी भनेको चाहिँ यो स्लोप हो होइन, यो थाहा नै छ सबै। हाम्रो चाहिँ यस्तो फर्ममा हुन्छ है स्ट्रेट लाइन होइन। हामीले हिजो के गर्यौँ, हामीसँग बीको पनि फर्मुला हुन्छ होइन, ए को पनि फर्मुला हुन्छ, अनि हामीले ए र बीको चाहिँ भ्यालु फाइन्ड गर्छौँ होइन। ए र बीको भ्यालु फाइन्ड गरिसकेपछि हामीले फाइनल्ली अनि यसमा पुट गरेपछि त हाम्रो आन्सर आयो होइन। हाम्रो मेन काम भनेको ए र बीको भ्यालु फाइन्ड गर्ने मात्र हो है, अरू केही पनि होइन। अब कसैले चाहिँ फिट द स्ट्रेट लाइन, फिट स्ट्रेट लाइन भनेको छ भने हामीले यस्तो फर्ममा लेख्नु पऱ्यो होइन। जस्तो ए को भ्यालु हाम्रो फर इक्जाम्पल 3.2 आयो अरे होइन, बीको भ्यालु चाहिँ 0.4 आयो अरे भनेपछि हाम्रो स्ट्रेट लाइन कति हुन्छ त, y इक्वल्स टु 3.2 प्लस 0.4x हुन्छ होइन। फाइनली आन्सर चाहिँ हामीले यसरी लेख्नु पऱ्यो है, यो फर्ममा लेख्नुपर्छ है, स्ट्रेट लाइनको फर्ममा लेख्नु पऱ्यो। अब हिजो चाहिँ हामीले यो गऱ्यौँ होइन, यसको चाहिँ एकचोटि यसको गरौँ है, यसको फर्मुला चाहिँ हामी रिभाइज गरौँ है, किनभने आजको फर्मुला पनि यसैसँग चाहिँ हुन्छ है। ल हिजो स्ट्रेट लाइनको पहिला फर्मुला हेरौँ है, यसको चाहिँ रिभाइज भनेर है, ल एकचोटि रिकल गरौँ है। त्यो स्ट्रेट लाइनको हाम्रो बीको फर्मुला चाहिँ के थियो है, म एकचोटि सर भन्छु है। हिजो हामीले डिराइभ पनि गरेको थियौँ होइन, एकचोटि त्यो डिराइभेसन चाहिँ आउँदैन, तर अब फर्मुला चाहिँ हाम्रो याद गर्नुपर्छ है। यो फर्मुला खासै गाह्रो छैन होइन। अब फर स्ट्रेट लाइनको लागि, फर STRAI स्ट्रेट लाइन होइन, स्ट्रेट लाइन भनेको ए y इक्वल्स टु a प्लस bx लाइनको लागि हाम्रो फर्मुला के हुन्छ कि फर स्ट्रेट लाइन होइन, यता लिनियर लाइन पनि भन्न मिल्छ है, स्ट्रेट भने लिनियर पनि मिल्छ। अब यसको फर्मुला के थियो भन्दाखेरि हाम्रो बीको फर्मुला पहिला हामीले बी निकाल्नुपर्छ है, क्वेसनमा चाहिँ जहिले पनि फर्स्टमा बी निकाल्नुपर्छ, त्यसपछि ए निकाल्नुपर्छ है होइन, किन त्यो अहिले थाहा हुन्छ है। बीको फर्मुला के थियो यस्तो सोचौँ है, हाम्रो के थियो एन इन्टु सबमेसन होइन XY हुन्छ होइन, एन इन्टु सबमेसन XY माइनस होइन सबमेसन एक्स इन्टु सबमेसन वाइ होइन। सबमेसन भनेको त जोड्ने त हो नि, सबैलाई थाहा नै छ। यान भनेको चाहिँ कतिवटा पोइन्ट दिएको छ हामीलाई होइन, डाटामा हाम्रो क्वेसनमा चाहिँ कतिवटा पोइन्ट छ, एन भनेको चाहिँ नम्बर अफ पोइन्ट्स होइन, एक्स र वाइ दिएकै हुन्छ अनि त्यसलाई जोड्ने त हो नि होइन। अनि एक्सलाई जोड्ने भनेको सबमेसन वाइ भनेको वाइलाई जोड्ने होइन, वाइहरूलाई जोड्ने। यहाँ तल कति हुन्छ, यान इन्टु सबमेसन एक्स स्क्वायर हुन्छ है, एक्सको स्क्वायर गर्ने अनि त्यो सबैलाई जोड्ने होइन, अनि मल्टिप्लाई गर्ने यहाँले माइनस। अब यहाँनिर चाहिँ अलिकति जता सबमेसन एक्सको होल स्क्वायर हुन्छ है, फर्मुला लेख्दाखेरि कतिले मिस्टेक गरेर हुन्छ है, यहाँ पनि सबमेसन एक्स स्क्वायर नै लेखिदिन्छ होइन, यो हुँदैन, ब्र्याकेटमा गर्ने है। यो चाहिँ सबमेसन एक्सको होल स्क्वायर, यो चाहिँ बीको फर्मुला है। त्यसै गरी अब ए को फर्मुला के हुन्छ त, ए भनेको के हुन्छ सबमेसन वाइ डिभाइडेड बाई एन होइन, यो दुईवटा फर्मुला याद गर्नु है, माइनस अब बी पनि युज हुन्छ यो ए निकाल्नलाई, बी इन्टु सबमेसन एक्स डिभाइड बाई एन। हेर्नु त अब हामीले बी किन फर्स्टमा निकाल्नुपर्छ भन्दाखेरि किनभने बी चाहिँ यसमा चाहिन्छ होइन, ए निकाल्नलाई हामीले बी चाहिन्छ नि त होइन, त्यसैले हामीले पहिला बी निकाल्नुपर्छ क्वेसनमा, त्यसपछि ए निकाल्नुपर्छ है। अब यसरी सोच्दाखेरि त ए र पहिला ए बी निकाल्नु पर्थ्यो होला होइन, तर रिभर्स है, पहिला बी नै निकाल्नुपर्छ है। बीमा चाहिँ हाम्रो कुनै जो सबै हामीसँग हुन्छ होइन, डाटा यो सबै थाहा हुन्छ हामीलाई होइन, टेबल बनाउँछौँ हामीले, सबै थाहा हुन्छ भ्यालु, अनि बीको भ्यालु निकाल्नुपर्छ, अनि बी निक्लिसकेपछि हाम्रो ए त सकिन्छ होइन। अब हामीले चाहिँ हिजो क्यालकुलेटरबाट गर्ने मेथड पनि हेऱ्यौँ होइन, त्यहाँ मैले हिजोको त्यसमा पनि लेखाएको छु होइन, युजिङ क्यालकुलेटर भनेर त्यहाँ प्रोसेस भनेको छु। अब आज पनि भन्छु है, ल क्यालकुलेटरबाट हामीले आन्सर चेक गर्न मिल्छ होइन, हामीले यो सबमिसनहरू चाहिँ निकाल्न मिल्छ होइन, तर यो अब आज पढ्ने हामीले यसमा चाहिँ अलि मिल्दैन है, त्यसमा अब आज भन्छु है। ल अब आज चाहिँ यो हिजो हाम्रो स्ट्रेट लाइनको लागि थियो, अब आज चाहिँ हामी फिटिङ द आजको टपिक है, आजको टपिक भनेको यो 2मा है, हिजो 1मा थियो होइन। हाम्रो फिटिङ द आज चाहिँ हिजो हामीले स्ट्रेट लाइनलाई फिट गऱ्यौँ होइन, हामीलाई दिएको डाटामा हामीले एउटा स्ट्रेट लाइन फिट गऱ्यौँ होइन। जस्तो हामीलाई दिएको डाटाको पोइन्टहरू यस्तो छ भने होइन, हामीले चाहिँ एउटा स्ट्रेट लाइन फिट गऱ्यौँ होइन, यो लाइनको इक्वेसन फाइन्ड गऱ्यौँ। अब आज चाहिँ हामीले के गर्छौँ, फिटिङ द ट्रान्सिडेन्टल इक्वेसन है, ट्रान्सिडेन्टल फिटिङ द आजको हामीले पढ्ने भनेको फिटिङ द ट्रान्सिडेन्टल, TRANSCENDENTAL ट्रान्सिडेन्टल इक्वेसन भन्नुभयो, ट्रान्सिडेन्टल कर्व भने पनि हुन्छ, इक्वेसन भने पनि हुन्छ होइन। अब पहिला चाहिँ ट्रान्सिडेन्टल इक्वेसन भनेको के हो बुझ्नु पऱ्यो नि त होइन। ट्रान्सिडेन्टल भनेको त्यस्तो इक्वेसन जसमा चाहिँ हाम्रो एक्सपोनेन्सियल टर्म हुन्छ होइन, या त साइन कसको टर्म हुन्छ होइन, त्यस्तोलाई चाहिँ ट्रान्सिडेन्टल भन्छ होइन। जस्तो y इक्वल्स टु a e⁴ होइन, यसमा एक्सपोनेन्सियल टर्म छ होइन, ई छ नि त, ई भनेपछि यो के रहेछ, यो एउटा हाम्रो ट्रान्सिडेन्टल इक्वेसन हुन्छ है।
हैन त्यसैगरी यस्तो फर्ममा हुनु पर्यो हैन ए को पावरमा कुनैको कसैको पावरमा हुनु चाहिँ ट्रान्सेन्डेन्टल हुनको लागि हैन अब यो चाहिँ एउटा एक किसिमको यो ट्रान्सेन्डेन्टल इक्वेसन हो अब आज चाहिँ हामीलाई यस्तो दिएको छ भने हैन अब हामीलाई डाटा दिएको हुन्छ अब हामीले डाटामा फिट गर्नुपर्छ हैन ट्रान्सेन्डेन्टल कर्भ चाहिँ कस्तो हुन्छ यस्तो टाइपको हुन्छ यस्तो हिजो मैले देखाएको थिएँ हैन त्यहाँ फिगरमा यस्तो टाइपको हुन्छ कर्भ हैन यसको अब हामीले यो कर्भ चाहिँ फिट गर्नुपर्छ है आज हैन अब यसमा पनि के गर्ने त्यही हो ए को भ्यालु बी को भ्यालु फाइन्ड गर्ने अनि यसमा पुट गरिदिने हो है त्यही काम चाहिँ त्यही हो तर फर्मुला थोरै यसमा फर्मुला खासै गाह्रो केही पनि छैन सिम्पल छ है फर्मुला म यहाँ सिकाउँछु है यसलाई चाहिँ अब हामीले स्ट्रेट लाइनको फर्ममा लेखौँ है ल ट्रान्सेन्डेन्टल अब यो यस्तो किसिमको आयो भने हामीले कसरी गर्ने y इक्वल्स टु a e को पावर bx तपाईहरुलाई एक्जाममा कसरी सोधेको हुन्छ भन्दा फिट द कर्भ y इक्वल्स टु a e को पावर bx टु द गिभन सेट अफ डाटा भनेको हुन्छ है भनेपछि हाम्रो ट्रान्सेन्डेन्टल इक्वेसन चाहिँ फिट गर भनेको हुन्छ हैन अब त्यसको लागि फर्मुला चाहियो हामीलाई a र b को चाहियो हैन a निकाल्नलाई फर्मुला b को लागि पनि फर्मुला चाहियो हैन अब फर्मुला हेरौँ है डिराइभ गरौँ त फर्मुला सिम्पल छ यो फर्मुलालाई हामीले हिजोको त्यो स्ट्रेटसँग चाहिँ कम्पेयर गरेर अलि इजी बनाऊँ है ल यसमा चाहिँ ल यो सबैले लेख्नु है कपीमा यो कसरी डेरिभेसन चाहिँ हैन सानो छ यो एकदम सानो छ फर्मुला याद हुनलाई सजिलो हुन्छ है हामीलाई ल अब y इक्वल्स टु a को पावर bx भनेको एउटा कुनै ट्रान्सेन्डेन्टल इक्वेसन हो है अब यसको फर्मुला निकालौँ है हामीले a र b को चाहिँ फर्मुला हैन ल अब यसमा चाहिँ हामी चाहिँ यसो गरौँ अब यता पनि ln लग राखौँ हैन यता पनि लग राखौँ है ln भनेको ln भन्ने थाहा छ नि हैन नेचुरल यसलाई चाहिँ के भन्छ एक्सपोनेन्शियल लग भन्छ गरे हैन log भनेको चाहिँ यो चाहिँ नेचुरल लग हो हैन यसको चाहिँ बेस 10 हुन्छ अब ln भन्ने हुन्छ यसको चाहिँ बेसमा e हुन्छ हैन यो चाहिँ थाहा होला हैन क्याल्कुलेटरमा पनि त्यहाँ ln लेखेको हुन्छ लग पनि हुन्छ हैन हामीले चाहिँ ln राखौँ है यसमा एक्सपोनेन्शियल लग भन्छ यसलाई हैन यो साइडमा पनि राखौँ यसमा पनि राखौँ ln y इक्वल्स टु ln a e को पावर bx हैन दुईटैतिर हामीले के गर्यौं ln राख्यौं है हामीले फर्मुलालाई अब सिम्पल फर्ममा गराउँदै छ यसैले अब ln y इक्वल्स टु ln भनेको थाहा छ नि हैन नेचुरल एक्सपोनेन्शियल लग हैन यसको बेसमा e हुन्छ है ल अब हेरौँ त ln a e को पावर bx भनेको हाम्रो म्याथमा पढ्यौं भने हैन ln a प्लस ln e को पावर bx हुन्छ हैन यो सबैलाई थाहा छ हैन यो के रुल भन्छ हैन के एडिसन रुल के भन्छ यसले हैन यो चाहिँ थाहा नै होला हैन ln छ भने यसरी चाहिँ हामीले लेख्न मिल्छ हैन प्लस गर्न मिल्छ थाहा छ सर ल यो थाहा भइसकेपछि अब हेरौँ है अब यसलाई चाहिँ ln y इक्वल्स टु अब ln a लाई यतिकै छोड्दियौं हैन प्लस अब यो पनि थाहा होला हैन यो यता अगाडि आउँछ हैन पावरमा जे छ हैन ln e को पावर a छ भने अगाडि आउँछ a ln e हुन्छ हैन यस्तो हुन्छ नि हैन हो सर भनेपछि bx अगाडि आउँछ हैन यो चाहिँ थाहा होला हैन यो bx ln e हैन ल हेरौँ त ln e भनेको तर बेसमा e हुन्छ भनेपछि यो कति हुन्छ यसको भ्यालु 1 हुन्छ भन्ने पनि थाहा छ होला हैन ln e यसको e छ भने यो जहिले पनि 1 हुन्छ हैन अनि log log 10 यहाँ पनि 10 छ भने यो पनि के हुन्छ 1 हुन्छ हैन यो त म्याथको रुल हो हैन यो थाहा होला हैन भनेपछि यसको बेसमा e हुन्छ हैन यो चाहिँ हामीले नलेख्दा पनि हुन्छ हैन थाहा हुन्छ अनि यता पनि e भयो भनेपछि ln यो कति भयो त यो 1 भयो हैन यति टर्म 1 भयो भनेपछि अब कति हुने भयो फाइनली हाम्रो ln y इक्वल्स टु ln a प्लस bx मात्र भयो हैन ल यो चाहिँ 1 भयो हैन यति टर्म यो टर्म चाहिँ 1 भयो हैन कसरी 1 भयो बुझ्नु भयो हैन e को पावर बेसमा पनि e छ यता पनि e छ भने 1 हुन्छ हैन यहाँ र यहाँ सेम छ भने जहिले पनि 1 हुन्छ है ल यो किन गरेको भन्दाखेरि हामीले चाहिँ त्यो हिजोको फर्ममा लानलाई के ल अब हिजोको फर्मुलासँग कम्पेयर गरौँ है स्ट्रेट लाइनको हैन स्ट्रेट लाइनको फर्मुला के हुन्छ y इक्वल्स टु यो लेख्नु पर्दैन है तपाईहरुले a प्लस bx हैन यो यस्तो किन गरेको भन्दा अब हामीले हेरौँ ल हेरौँ यो इक्वेसन र यसलाई चाहिँ अब कम्पेयर गरौँ है रिप्लेस गरौँ भनेपछि y को सट्टामा के हुँदो रहेछ हाम्रो y लाई केले रिप्लेस गर्नु पर्दो रहेछ y लाई चाहिँ ln y ले गर्नु हैन हेर्नु त y को ठाउँमा के आयो ln y आयो हैन त्यसैगरी a को ठाउँमा के आयो a को ठाउँमा के आयो हेरौँ है a को ठाउँमा ln a आयो हैन हेरौँ त a प्लस भनेपछि a को ठाउँमा हैन ln a आयो हैन हाम्रो थाहा छ अब हेरौँ त अब त्यसैगरी अब अर्को अब यता त केही पनि आएन यो सेम छ हैन b को ठाउँमा b नै हुने हो हैन हैन b को ठाउँमा b नै छ x को ठाउँमा x नै छ हैन यो त केही पनि छैन हैन हाम्रो चेन्ज केमा आयो भन्दाखेरि y मा आयो हैन y को ठाउँमा ln y लेख्नु पर्ने रहेछ
ए को ठाउँमा के लेख्नु पर्दो रहेछ, ए को ठाउँमा चाहिँ हामीले ln a लेख्नु पर्यो कि। अब फरक यति मात्र हो। तपाईँहरूलाई अब हिसाब गर्दाखेरि अब तपाईँहरूलाई ल हेरौँ, अब स्ट्रेट लाइनको फर्मुला के थियो यसो रिकल गरौँ है। हाम्रो के थियो फर्मुला, ए को फर्मुला होइन बी को फर्मुला लेख्नु त। बी को फर्मुला के थियो हाम्रो, n इन्टु सब्मिसन, पहिला म स्ट्रेट लाइनको लेख्छु है, सब्मिसन एक्स वाइ, सबैले भनौँ त सब्मिसन एक्स वाइ होइन, n इन्टु सब्मिसन एक्स स्क्वायर माइनस सब्मिसन एक्स को होल स्क्वायर होइन। यो चाहिँ के हो, स्ट्रेट लाइनको लागि होइन। ल अब हामीले चाहिँ यसको लागि भनौँ है, ट्रान्सिडेन्टलको लागि है। त्यसको लागि हामीले योहरू गरौँ है, यो रिप्लेस गरौँ, वाइको ठाउँमा के राखौँ ln वाइ भनेपछि अब फर ट्रान्सिडेन्टल टिआरए फर यसको लेख्नु नि त, फर वाइ इक्वल्स टु ए को पावर बिएक्स होइन। ल यो इक्वेसनको लागि बीको फर्मुला के हुन्छ है हेरौँ। अब यो त स्ट्रेट लाइनको लागि हुन्छ होइन। हामीले के मात्र गर्नु पर्यो, अब रिप्लेस गर्नु पर्यो, त्यति नै हो है फर्मुला। एनको ठाउँमा एन नै हुने भयो होइन। सब्मिसन सबै लेखौँ है, सब्मिसन एक्सको ठाउँमा के छ, एक्सको ठाउँमा त केही पनि छैन होइन, एक्सको ठाउँमा एक्स नै छ होइन, छ नि। वाइको ठाउँमा के लेख्नु पर्यो हेरौँ त, सब्मिसन एक्स वाइ, सब्मिसन एक्स, अब वाइको ठाउँमा के लेख्नु पर्यो हामीले ln वाइ लेख्नु पर्यो है ल होइन। खालि रिप्लेस मात्रै गर्ने कि अब फर्मुला हाम्रो आइहाल्छ। अब माइनस हेरौँ त होइन, अब माइनस सब्मिसन एक्सको ठाउँमा त केही पनि छैन होइन, यही नै छ। सब्मिसन अब वाइको ठाउँमा के लेख्नु पर्यो फेरि, वाइको ठाउँमा ln वाइ होइन, यहाँ हेरौँ त रिप्लेस गर्नु पर्यो ln वाइ है। अब तल कति हुन्छ हेरौँ, n इन्टु सब्मिसन एक्स स्क्वायर होइन माइनस सब्मिसन एक्स को होल स्क्वायर होइन। एकछिन है, ल हाम्रो फर्मुला चाहिँ यही हो है। हाम्रो बीको लागि चाहिँ फर्मुला हामीले एक्सपोनेन्सियलमा हाम्रो चाहिँ यस्तो इक्वेसन आयो भने हाम्रो हेरौँ त सजिलो छ होइन। फर्मुला हिजोकै फर्ममा छ, खालि के मात्र गर्नुपर्ने रहेछ, वाइको ठाउँमा ln वाइ लेख्नुपर्ने रहेछ होइन। यहाँबाट आएको है त्यो चाहिँ, वाइको ठाउँमा ln वाइले रिप्लेस गर्नुपर्छ, ए को ठाउँमा ln ए ले रिप्लेस गर्नुपर्छ है। अनि अरू त सेम छ होइन, बीको ठाउँमा बी नै छ, एक्सको ठाउँमा पनि एक्स नै छ होइन। अरूमा हामीले केही ध्यान दिनु परेन, हामीले वाइको ठाउँमा ln वाइ राख्नु पर्यो, ए को ठाउँमा ln ए राख्नु पर्यो है यो होइन। एक्सपोनेन्सियल होइन, यो के हो त लोगारिथमिक होइन यो चाहिँ। ल अब ए बीको फर्मुला हामीलाई यही युज हुन्छ है, यो एउटा फर्मुला यो भयो होइन, यो चाहिँ 1 है। अब बीको फर्मुला युज गर्नु पर्यो भने तपाईँहरूले अब हिजोको फर्मुला चाहिँ युज गर्नु भएन, स्ट्रेट लाइनको युज गर्नु भएन, हामीले यो फर्मुला युज गर्नु पर्यो है। सेम छ होइन, स्ट्रक्चर सेम छ, तर वाइको ठाउँमा ln वाइ छ, यति मात्र फरक छ, अरू केही पनि छैन फरक होइन। ल अब ए को डिराइभ गरौँ है, ए को लागि पनि डिराइभ गर्नु पर्यो नि होइन। अब ए को चाहिँ हिजो के थियो, ए इक्वल्स टु हामीले सिग्मा वाइ बाई के थियो एन थियो होइन, माइनस सिग्मा एक्स, यहाँ बी पनि छ होइन, सिग्मा एक्स बाई एन होइन, ए होइन फर्मुला। यो चाहिँ के को लागि हो, स्ट्रेट लाइनको लागि होइन। ल अब फर वाइ इक्वल्स टु ए को पावर बिएक्स होइन। अब यो इक्वेसनको लागि के हुन्छ हेरौँ है, यसमा पनि त्यही गर्ने हो। ए को ठाउँमा के लेख्नु पर्यो रिप्लेस, अब ln ए इक्वल्स टु, अब सब्मिसन वाइमा के हुन्छ, सब्मिसन ln वाइ हुने भयो होइन, डिभाइड बाई एन हुने भयो होइन, माइनस बीको बी नै हुने भयो। यो चाहिँ सब्मिसन एक्स बाई एन हो, त केही पनि चेन्ज भएन होइन। ल हेरौँ अब ए चाहिँ अब यो lnलाई उता लग्यो भने के हुन्छ हेरौँ त, उता गयो भने के हुन्छ, एक्स ई हुन्छ होइन, थाहा छ नि होइन। ल ई को पावरमा कति हुने भयो, सब्मिसन ln वाइ डिभाइड बाई एन होइन, ln उता गएर ई हुन्छ होइन, थाहा नै छ तपाईँलाई, बी सब्मिसन एक्स डिभाइड बाई एन। ल भइहाल्यो नि, अब दुईवटा इक्वेसन हामीलाई आयो। अब हेरौँ त, अब हामी ए को निकाल्नलाई हामीले यो युज गर्ने होइन, बी को निकाल्नलाई हामीले यो फर्मुला युज गर्ने है। ए इक्वल्स टु ई को पावर सब्मिसन ln वाइ बाई एन माइनस बी इन्टु सब्मिसन ln बाई होइन, यो ln उता गएर ई भएको होइन, थाहा नै छ। अब फर्मुला रेडी भयो होइन हाम्रो। ल फर्मुला रेडी भइसकेपछि त हामीले हिसाब गर्न सकिन्छ होइन। ल अब एउटा क्वेसन चाहिँ गरौँ, अनि हामीलाई यो क्लियर हुन्छ है। यसमा चाहिँ हामीले यो क्यालकुलेटरको युज गर्नुपर्छ है उसको लागि, त्यो डाटाहरू चाहिँ अब किनभने यसमा हाम्रो ल अहिले चाहिँ एउटा क्वेसन गरौँ अनि त्यसपछि थाहा हुन्छ है। ल अब फर्स्टमा म एउटा यसको चाहिँ इक्जाममा एकदम धेरै आएको हुन्छ यो क्वेसनहरू है, त्यसैले यसको चाहिँ अलिक ध्यान दिनु है। अब एउटा इक्जाममा आएको क्वेसन गरौँ न होइन। ल म क्वेसनहरू हेर्छु है।
एउटा क्वेसन म दिन्छु है यहाँनिर हाम्रो a को पावर एक्जाम आएको गरौँ ल तपाईहरुसँग छ होला हैन उ त्यो ल एक्जाममा चाहिँ कस्तो क्वेसन आएको छ भन्दा यसबाट धेरै आउँछ है यो न्युमेरिकल मेथड ल यी कस्तो क्वेसन यहाँनिर होला है ल यही क्वेसन गरौँ न त 2019 मा 2019 मै आएको छ है लेटेस्टमै छ यो हेरौँ त है के छ भन्दा क्वेसन यो क्वेसन के छ डिटरमाइन द कन्स्ट्यान्ट ए एन्ड बी हैन यो माथि त जे भने पनि यो गर्नुपर्ने त्यही हो है फिट गर्नुपर्ने हो हैन कसैमा फिट द लाइन भन्ने फिट द कर्व भनेको हुन्छ कसैमा डिटरमाइन भनेको हुन्छ हैन त्यो गर्नुपर्ने त्यही हो हैन डिटरमाइन द कन्स्ट्यान्ट ए एन्ड बी ए र बी को भ्यालु निकाल्ने बाइ द मेथड अफ लिस्ट स्क्वायर हैन त्यही लिस्ट स्क्वायर रिग्रेसन लगाएर सच दैट y इक्वल्स टु a e को पावर bx हैन y इक्वल्स टु a e को पावर bx अनि यो चाहिँ दिएको छ हैन हाम्रो डाटा चाहिँ दिएको छ ल अब यो क्वेसन हामीले सल्भ गरौँ है ल सबैले गरौँ त यो क्वेसन अब है 4 एकदम सिम्पल छ हिजोको जस्तै हो यसमा पनि हिजोको जस्तै हो फर्मुला मात्र चेन्ज हो अरु केही पनि छैन है ल क्वेसन लेखौँ त यसरी भन्न सक्छ फिट द कर्व अनि यसरी पनि भन्न सक्छ त्यहाँ अर्कै भनेको होला म यसरी भन्छु है फिट द कर्व y इक्वल्स टु a e को पावर bx हैन युजिङ लिस्ट स्क्वायर रिग्रेसन स्क्वायर रिग्रेसन युजिङ द लिस्ट स्क्वायर रिग्रेसन है भनेपछि यसमा हामीले ट्रान्सिडेन्टल कर्व चाहिँ फिट गर्नु पर्यो अब हाम्रो डाटा कस्तो छ हेरौँ है x र y हैन यसो 2 हुँदा चाहिँ कति छ 4.077 सबैले चाहिँ त्यो हिजोको जो टेबल बनाउँदा हुन्छ 11 पोइन्ट कति छ 084 छ हैन 6 हुँदा कति छ 30.128 होला हैन 30 हो अनि 6 8 हुँदा चाहिँ 30 पोइन्ट होला 81.8 हुँदा कति छ 81.829 हैन त्यसै गरी 892 त्यसै गरी 10 हुँदा चाहिँ कति छ 222 पोइन्ट कति छ 62 ल हाम्रो चाहिँ कतिवटा पोइन्ट दिएको रहेछ 1 2 3 4 5 वटा हैन 5 वटा पोइन्ट दिएको छ है ल अब चाहिँ अब यसो हेरौँ है अब हामीले बनाउनु पर्ने त टेबल नै हो तर टेबलमा कतिवटा कोलम चाहिन्छ त्यो गर्नको लागि मैले हिजो के भनेको थिएँ फर्मुला हेर्नुपर्छ हैन हामीले हैन x र y त हुने नै भयो त्यो सबैमा हुन्छ ल अब यो माथि हेरौँ है फर्मुलामा अब हामीलाई कतिवटा कोलम चाहिन्छ हैन त्यो चाहिँ हामीले फर्मुलाबाट थाहा पाउन सकिन्छ है हैन हिजोकोमा हामीलाई जम्मा चाहिँ दुईटा मात्र चाहिन्थ्यो हैन एउटा x स्क्वायर चाहिन्थ्यो एउटा चाहिँ x * y गर्नु पर्थ्यो हैन दुईटा मात्र चाहिन्थ्यो अब यसमा अलि बढी चाहिन्छ होला हेरौँ त ल यो b को फर्मुलामा हेरौँ है यो हैन हामीले फर्मुला युज गर्ने यो ल हेरौँ त यसमा एउटा के चाहिन्छ x * ln y चाहिन्छ हैन भनेपछि ln y निकाल्नु पर्यो पहिला ln y निकाल्नु पर्यो अनि x ले मल्टिप्लाई गर्नु पर्यो हैन ल भनेपछि पहिला ln y चाहिदो रहेछ एउटा ln y पनि एउटा ln y को लागि एउटा कोलम चाहियो हैन अर्को कोलम चाहिँ x * ln y को लागि चाहियो हैन दुईटा आइसक्यो यसमा हैन अर्को के चाहिन्छ एउटा x स्क्वायर पनि चाहिन्छ हैन भनेपछि तीनटा चाहिदो रहेछ के x स्क्वायर ln y अनि x * ln y हैन अरु सबै त आइहाल्छ हैन त्यसैबाट ln y आइहाल्छ हैन अरु त केही प्रब्लम भएन हैन भनेपछि हामीलाई तीनटा चाहिन्छ है हिजोकोमा चाहिँ हाम्रो दुईटा मात्र चाहिन्थ्यो हैन त्यसमा x स्क्वायर र x * y मात्र हुन्थ्यो यसमा चाहिँ ln y पनि हुन्छ के हैन त्यसैले अब तपाईले जुनसुकै राखे पनि हुन्छ हैन यो ln y अगाडि राखेर x स्क्वायर यता राखे पनि हुन्छ म चाहिँ यस्तो गरे है x स्क्वायर x * ln y हैन ल हामीले फर्मुलामा जे चाहिन्छ त्यो कोलमहरु चाहिँ बनाऊँ है अब यो यता लेखे पनि केही फरक पर्दैन है म ln y चाहिन्छ एउटा x स्क्वायर यो त हिजो पनि चाहिन्थ्यो हैन हामीलाई यो उसमा पनि हुन्छ हैन हिजो चाहिँ हामीलाई x स्क्वायर र x * y मात्र चाहिन्थ्यो हैन त्यसमा चाहिँ यो सबमिसन हुँदैन नि x स्क्वायर र x * y मात्र हुन्थ्यो हिजो अब आज त y को ठाउँमा ln y छ नि त हैन त्यसैले ln y पनि चाहिन्छ है ln y अनि x * ln y अनि एउटा एक्स्ट्रा कोलम चाहिँ यसमा थपिन्छ है ल अब बेला डाटा राखौँ त सबैले ल 2 4.077 हैन यहाँनिर 4 11.084 084 हैन 6 हुँदा कति छ
30.128 छ। त्यसै गरी 8 हुँदा कति छ हाम्रो 81.892 छ है। कोही भ्यालु मिस्टेक पनि भन्नु होला है। ल 10 हुँदा कति छ हाम्रो 222.62। अब हाम्रो काम के गरौँ भन्दा यो जोड्ने काम पछि गरौँला हैन। समेसन निकाल्ने पहिला यो सबैको भ्यालु निकालौँ है। यता टेबलमा बनाउँदैछ, टेबल बनाउँदा हुन्छ है। टेबल चाहिँ अलि यो चाहिँ स्ट्रेट भयो नि। तपाईहरुले चाहिँ टेबल राम्रोसँग बनाउनु होला है। र अब चाहिँ यसो गरौँ है। यसमा चाहिँ हाम्रो क्याल्कुलेटरमा सेट गरेर गरौँ, त्यसरी इजी हुन्छ होला। किनभने अब ln y त यतिकै त हामीले निकाल्न मिल्दैन नि त हैन। त्यसैले के गरौँ हामीले सेट गरौँ क्याल्कुलेटरमा। y लाई के मानौँ, ल x लाई a मान्दिम हैन, y लाई b मान्दिम है। ल त्यही गरौँ हैन सबैले। नत्र y लाई a x लाई b माने पनि हुन्छ, जे गरे पनि हैन। ल म चाहिँ के गर्छु, y लाई क्याल्कुलेटरमा कसरी लेख्नु पर्यो, y लाई b मानेपछि के हुन्छ ln b लेख्नु पर्यो, अनि सेमिकोलन, अनि x स्क्वायर भनेपछि a स्क्वायर हैन। क्याल्कुलेटरमा चाहिँ यसो सेट गर्नु है। अनि दुईटा यस्तो गर्नु, x * y भनेपछि x को ठाउँमा a * ln अनि ब्र्याकेटमा कति हुने भयो b हैन। ल यसरी सेट गरौँ त सबैले। अब तपाईहरुले a राख्न पनि पाइन्छ है, या यसको ठाउँमा। ल भनेपछि म के गर्छु, ल यो लेख्नु सबैले है। ln क्याल्कुलेटर सेट गर्दा हामीलाई सजिलो हुन्छ। ln b गर्नु, ln b अनि सेमिकोलन दिए, अनि a स्क्वायर गर्नु, a स्क्वायर फेरि सेमिकोलन, त्यसपछि a इन्टु ln राख्नु है। फेरि त्यहाँ लग र ln छ दुईटा हैन। मिस्टेक गरेर लग चाहिँ नराख्नु है, त्यो ln मा राख्नु है। फेरि त्यहाँ है एक्सपोनेन्शियलमा ln के b राख्नु पर्यो हैन। अब y भनेको b छ। ल अब के गर्नुपर्छ, क्याल्क गर्नुपर्छ हैन, CALC। यति गरिसकेपछि हाम्रो काम भनेको अब क्याल्क गर्ने, CALC हैन। यो पछि गर्नुपर्छ। ल अब चाहिँ भ्यालु सबैले गरौँ त। b को कति छ, फेरि a र b दिँदाखेरि नझुकिनु है। y भनेको चाहिँ b हो है, x भनेको a हो है। ल b को छ 4.077। ल सबैले निकालौँ त। 4.077 निकाल्दा मेरो a को भ्यालु चाहिँ कति दिने, 1.405 ल हेर 1.405 तीनटासम्म लिँदा हुन्छ है, धेरै लिनु पर्दैन। 3 डेसिमल डिजिटसम्म लिँदा हुन्छ है। अब ln y आयो, यो चाहिँ 4 हुन्छ। फेरि कस्तो गर्नु, यो चाहिँ 2.81 यसो उ गर्दा हुन्छ है। त्यो चाहिँ हाम्रो के भन्छ, राउन्ड अफ गर्दा हुन्छ है। राउन्ड अफ त गर्न आउँछ नि हैन। 2.8107 छ, 5 भन्दा माथि छ भने एउटा बढाउँदा हुन्छ हैन। 0 को सट्टा 1 लेख्यौं हैन, राउन्ड अफ। ल फेरि कस्तो गर्यौं, x को ठाउँमा कति राख्नु पर्यो, y को ठाउँमा 11.084 हैन। a को ठाउँमा 4 राख्नु पर्यो हैन। सबैले निकालौँ है, कोही मिस्टेक छ भने भन्नु है। 2.406 लेखिदिन्छ है मलाई, 5 लाई अनि यो 16, यो कति हुन्छ 9.622। ल फेरि b को भ्यालु 30 पोइन्ट कति छ, 30.128 हैन। a को भ्यालु कति छ 6, भनेपछि 3.405 ल हैन। a को भ्यालु 36, यसको चाहिँ कति छ 20.43 ल 3 लेखिदिन्छ है, राउन्ड अफ गरेर। ल b को चाहिँ कति छ 81.892, a को कति छ 8 हैन। यसो गर्दा कति हुन्छ, यसको 4.405 हैन। यसको चाहिँ 64, यसको कति आउँछ हाम्रो, कस्तो गर्दा 35.243 हैन। फेरि गरौँला है। b को चाहिँ कति छ 222.62, a को कति छ 10 हैन। त्यो गर्दा हाम्रो कति आउँछ यहाँ 5.405 आउँछ हैन। त्यसै गरी a को चाहिँ यहाँ 100 आउँछ हैन। त्यसै गरी यता कति आउँछ 54.055 ल हैन, 54 लाई मैले राउन्ड अफ गर्ने है। ल अब यति गरिसकेपछि अब हाम्रो काम भनेको सबमिसन लिने है, सबैको सबमिसन लिने है। सबमिसन x निकाल्नु पर्यो, सबमिसन y निकाल्नु पर्यो हैन। सबमिसन ln y हैन, यो सबमिसन ln, यो चाहिँ सबमिसन x स्क्वायर, सबमिसन
एक्स इन्टु ln y। यसमा चाहिँ हिजोको जस्तो हाम्रो क्यालकुलेटरमा चाहिँ मैले ट्राई गरेको चाहिँ यसमा चाहिँ नमिल्दो रहेछ है। यसमा चाहिँ समेसन निकाल्न चाहिँ हाम्रो यसको चाहिँ आउँछ समेसन एक्सको आउँछ, अरूको चाहिँ समेसन वाइ पनि आउँछ, अरू चाहिँ नआउँदो रहेछ है ln y यस्तो चाहिँ। किनभने हाम्रो त्यो डिराइभ गरेर निकालेको फर्मुला हो होइन। यसको फर्मुला अर्को पनि हुन्छ है त्यो, अब त्यो याद गर्नुहोस् गाह्रो हुन्छ भनेर हामीले डिराइभ त्यो गरेको है। ln y लाई नै y मानेर गर्दा त भइहाल्यो नि। कस्तो ln y लाई y मानेर? हजुर सेम त हो नि। कस्तो ल ल हिजोको जस्तो पाटा चाहिँ एकचोटि गरौँ त ल। हामीले त सर त्यो क्यालकुलेटरमा सुरुमा अगाडि सिग्मा x सिग्मा y छ नि सर, सिग्मा x सिग्मा y हैन हो त्यो फर्मुलामा y लाई नै ln y ले रिप्लेस गरे हैन सर हामीले। त्यही हो गरेको त। अब सर क्यालकुलेटरबाट गर्दा त्यो y को त्यो जुन कोलम हुन्छ नि सर, y को कोलम त्यसमा ln y राख्यो भने त सेम फर्मुला त सेम नै त हो नि सर। y को ठाउँमा ln y राख्ने। हजुर यहाँ गरेको त त्यही त हो नि, ln y निकाल्यौँ। अब यो क्यालकुलेटरमा सेट गरौँ त एकचोटि है ल। क्यालकुलेटरमा गर्दा y को ठाउँमा चाहिँ ln y को भ्यालु राख्यो भने त सेम नै आइहाल्यो नि सर, किनभने हामीलाई सिग्मा x इन्टु ln y चाहियो नि त सर। ठिक ठिक एकदम राइट भन्नुभयो होइन। त्यो गर्दा पनि भयो, एक्सको ठाउँमा एक्स नै राख्नु पर्यो होइन। वाइको ठाउँमा हामीले यो राख्यो भने चाहिँ के हुन्छ हाम्रो सेम नै निस्किन्छ। आउने ल हेरौँ है ल गरौँ त त्यसो भए। नेगेटिभमा आयो है b को भ्यालु। b को भ्यालु नेगेटिभ आउन सक्छ, त्यो केही फरक पर्दैन है। ल हिजोको जस्तो गरौँ त। क्यालकुलेटरमा हिजो भनेको थियो होइन, प्रोसेस याद छ नि तपाईँहरूलाई? ल सुन्नु है सबैले। के गर्नुपर्छ, पहिला मोडमा जानुपर्छ होइन। मोड जाने, त्यसपछि हिजो मैले त्यहाँ लेखाएको पनि छु है त्यो बोर्डमा। मोड अनि स्ट्याटमा जानु पर्यो होइन। स्ट्याट कतिमा छ? 3 मा छ होइन। मोड पछि 3। ल अब हाम्रो चाहिँ यो डाइरेक्ट त्यो हाम्रो इक्वेसन कस्तो टाइपको हेरौँ त। यहाँ हाम्रो इक्वेसन चाहिँ 5 नम्बरको जस्तो होइन खासमा। a e को पावर x होइन, e को पावर x मा छ नि त हाम्रो होइन। हेरौँ त्यहाँ इक्वेसनहरू देखाएको होला होइन, 1 2 3 8 सम्म छ होइन। ल हाम्रो a र b को भ्यालु चाहिँ अब कति आउँछ भनेर हामीले डाइरेक्ट निकाल्न सकिन्छ है। ल हेरौँ है, 5 गरेर हेरौँ त एकचोटि म डाइरेक्ट यसको आन्सर कसरी आउँछ त भन्छु है तपाईँहरूले। ल 5 मा गरौँ है, e को पावर x मा है। ल मैले चाहिँ अब आन्सर चेक गर्नु है, a र b को चाहिँ मिल्यो कि मिलेन है, त्यसपछि थाहा हुन्छ। ल अब 5 गरिसकेपछि अब x र y को राखौँ त। 2 इक्वल्स टू गर्ने होइन, 4 इक्वल्स टू गर्ने, 6 गर्ने, 8 गर्ने अनि 10 गर्ने है। ल x र y को राखौँ है। y कति छ? 4.077 इक्वल्स टू y 11.084 होइन, 3.4। ln y हाल्नु पर्यो। अनि यो चाहिँ अहिले मैले एक्सपोनेन्सियल उसमा राखेर गरेँ क्या है, एकछिन है त्यसमा राखेर पनि गरौँ है। एक्सपोनेन्सियल चुज गरेँ नि त अहिले मैले इक्वेसन होइन। तपाईँहरूले भने जस्तो गर्यो भने चाहिँ हामीले त्यो उसको राख्नु पऱ्यो क्या, स्ट्रेट लाइनको राख्नु पऱ्यो। 3.40 कति आयो? 11.084 भयो अनि होइन। एकचोटि आन्सर मिल्छ कि मिल्दैन एकछिन चेक गरौँ है। 128 होइन, त्यसपछि 81.892, त्यसपछि 222.62 हो। ल सेट भइसकेपछि के गर्नुपर्छ? एसी होइन। एसी गरिसकेपछि त्यसपछि सिफ्ट र 1 गर्नुपर्छ होइन। त्यसपछि हाम्रो ए र बी निकाल्नको लागि हामीले रिग्रेसनमा जानुपर्छ 5 मा। ल आफ्नो आन्सर चेक गर्नु है, भाइको चाहिँ कति आएको छ। ए को भ्यालु कति छ हेरौँ है। ए को कति आएको छ तपाईँको? ए को चाहिँ मेरो चाहिँ यहाँ 1.4 यति हो, 499 हो। कति आएको छ त्यो प्रोसेसबाट गर्दा? सिफ्ट 1 5, बी को चाहिँ 2। तपाईँको कति आछ त्यो उसको ए र बी को भ्यालु? सिफ्ट 1 सरले y को भ्यालु राख्नु भयो हैन सर? मैले चाहिँ y को भ्यालु राखेँ होइन। त्यो इक्वेसन पनि उ सेट गरेँ नि त। 2 4.077 4 11.084 सिफ्ट 1 पछि त्यसमा रिग्रेसन, त्यसपछि रिग्रेसन कतिमा छ? रिग्रेसन कतिमा छ त्यो? 5 मा गर्नु। 5 मा गर्नु अनि ए को निकाल्ने कि बी को निकाल्ने?
सर -0.399 आयो बी को भ्यालु कति आयो -0.399 399 यसो गरौँ त अब एकचोटि हामीले अब त्यही वेबाट गरौँ हैन अनि चेक गरौँ है त्यो मेथड मिल्छ कि मिल्दैन है हेरौँ ल मैले चाहिँ फर्मुलाबाट गरेको है सर यो अहिले चाहिँ फर्मुलाबाट कति आयो -0.399 भनेपछि तपाईको त्यो मिल्यो हैन अगाडि मिल्यो र मिल्यो कि मिलेन अनि ए को चाहिँ एकछिन है सर एकचोटि फर्मुलाबाट गरौँ न त है ल यो क्याल्कुलेट गरौँ न अनि पछि लास्ट सर तपाईँले क्याल्कुलेटरमा y को कोलममा y कै भ्यालु हाल्नु भयो हैन मैले वाइको तर भ्यालु हामीलाई ल्याएँ ln y को भ्यालु चाहिन्छ नि त सर समेसन त त्यो त हो हैन अनि मैले त्यो इक्वेसन चुज गर्दाखेरि हैन त्यहाँनिर ln y राख्नु पर्यो भने ln y राख्न मन लाग्यो भने मैले इक्वेसन चुज गर्दाखेरि y = a + bx चुज गर्नुपर्छ हैन इक्वेसन चुज गर्ने देखाउँछ नि एकचोटि मेनु हैन हैन मेनु देखाउँछ नि इक्वेसन चुज गर्ने मेनु देखाउँछ नि हामीलाई हैन भनेपछि अब त्यसमा त्यो ln y को राख्नु पर्यो भने हामीले ल पहिला एकचोटि कम्प्लिट गरौँ अनि डिस्कस गरौँ त्यो गर्दाखेरि सरले गरेको जसरी गर्दाखेरि 1.499 आयो ए बी 0.50 आयो आर 0.99 आयो कसरी गर्दाखेरि यो फर्मुलाबाट सरले तपाईले गर्नु भएको जसरी तपाईको इक्वेसन युज गरेर के डाइरेक्ट इक्वेसन युज गरेर डाइरेक्ट इक्वेसन युज गरेर यहाँ मैले लेखेको छैन यही आयो हैन यस्तो आयो र एकचोटि फर्मुला हेरौँ है फर्मुला राखेर हेरौँ त्यसपछि अनि कुन मेथड हुन्छ म भन्छु है त्यसपछि ल एकचोटि यसो गरौँ ल सब्मिसन एक्ट निकालौँ त जोडेर निकालौँ एकचोटि ल सबैले है जोडेर सकिन्छ 30 सर ल भन्नु त यसको कति आउँछ सबैले गरौँ ल 30 यो कति त्यो चाहिएन सर ए यो चाहिएन यो फर्मुलामा चाहिन्न है यो कति आउँछ त्यो 17.026 17.026 यति आउँछ हजुर सर अनि अर्को 122.154 यो चाहिँ तपाईले यो क्याल्कुलेटरमा त्यो 130 हो सर एकचोटि हामी भेटाइदिउँ यो चाहिँ क्याल्कुलेटरमा गर्नु भएको यो सबै जोडेको राम्रोसँग एकछिन सर मेरो त्यहाँ मिस्टेक भएको छ है त्यो यताको x ln y चाहिँ 122.154 यो ln y कति आउँछ सब्मिसन त्यो त 17.026 हो अरूले पनि गरिराखौँ है यो कोही भ्यालु मिस्टेक छ कि अरूले पनि चेक गरौँ त है जोड्न त आइहाल्छ नि सबैले ल अनि यो सब्मिसन यो कति हो x² कति आउँछ त्यो 220 आउँछ सर 220 हो फिक्स यति नै आउँछ ल सब्मिसन यो चाहिँ कति हो x * ln y 122.154 ल अरूले पनि गर्दै गरौँ त यो कति 122.154 हजुर सर ल अरूले पनि हेरौँ है यो भ्यालु ठिक छ कि छैन है ल अब फर्मुलामा राखौँ है ल फर्मुलामा के को थियो हाम्रो युजिङ एक्चुअली फर्मुला ट्राई गरौँ न ल युजिङ फर्मुला हाम्रो के थियो b = के हुन्छ n को भ्यालु कति छ अहिले 5 छ हैन n भनेको नम्बर अफ हाम्रो n को भ्यालु चाहिँ 5 छ हैन नम्बर अफ पोइन्ट्स 5 * सब्मिसन x कति छ 30 हैन ए सब्मिसन x आउँछ सर 0.499 ल फर्मुलामा हेरौँ है ल एकचोटि यहाँ कति राख्नु पर्यो सब्मिसन x * ln y हैन यो 122 हैन सब्मिसन x भनेको 30 इन्टु हैन यहाँ कति हुने भयो सब्मिसन ln y भनेको 17.026 डिभाइडेड बाइ n हैन n भनेको 5 इन्टु सब्मिसन के हुन्छ यहाँनिर सब्मिसन x² हैन 220 माइनस अब के थियो सब्मिसन x को होल स्क्वायर हैन भनेको 30 को स्क्वायर ल यो गरौँ त सबैले क्याल्कुलेटरमा कति आउँछ सर 0.499 0.499 हो 0.499 भनेको ए यो ठिक रहेछ नि त यो भनेको नियरली सर अघि मेरो त्यहाँ एउटा मिस्टेक भएर छ क्या सर हो ल 0.5 हैन यो हाम्रो यो ठिक रहेछ त्यसले ल अनि किनभने हामीले यहाँ यो चाहिँ हामीले सबै भ्यालु लिएनौँ नि त त्यसैले हाम्रो थोरै एरर त आउने नै भयो हैन हामीले यहाँ राउन्ड अफ गरिरहेको छौँ नि हैन त्यसैले हाम्रो 0.5 एक्ज्याक्ट नआउन पनि सक्यो हैन ल अब ए को पनि फर्मुला युज गरौँ है ल त्यसपछि हामी क्याल्कुलेटरमा कसरी गर्ने त्यो सोचौँ है अनि ए को चाहिँ कसरी ए को के गर्नु पर्यो सब्मिसन ln y हैन सब्मिसन ln y भनेको 17.0 e को पावर पनि है सरी ए को यसको के हुन्छ e को पावरमा कति हुन्छ 17.026 हैन
डिभाइड बाई एन होइन, एन भनेको 5 माइनस 1.50 आउँदो रहेछ सर। बीको भ्यालु 0.5 राखिदिउँ है ल। यहाँनिर कति हुने भयो समेसन एक्स होइन 30/5 यो गरौँ त कति आउँछ 1.50 1.50 हो हजुर मिल्यो सर ए माथि पनि मिल्यो होइन 1.499 ठ्याक्कै भनेपछि मिल्यो। यो पनि 1.5 हुँदो रहेछ होइन। फर्मुला युज गरे पनि हुन्छ होइन। अब तपाईँहरूलाई चाहिँ यो भ्यालुहरू चाहिँ डाइरेक्ट लेख्ने अब मेथड चाहियो होइन, यो भ्यालुहरू डाइरेक्ट लेख्ने होइन। ल त्यसरी चाहिँ सकिन्छ, मिल्छ कि मिल्दैन म चेक गर्छु है त्यसो। ल यसो गर्नु त एक्सको ठाउँमा एक्स नै राख्नु। पहिला यसो गर्नु है, अब डाइरेक्ट फर्मुला यसरी लेख्दा पनि भयो होइन, यो अलि लामो मेथड हुन्छ के अरे होइन, लामो त हुँदैन खासै त्यस्तो, टाइम त फटाफट गर्न पनि सकिन्छ होइन। ल क्यालकुलेटरमा हेरौँ है एकचोटि। तपाईँहरूले यदि आन्सर मात्र चेक गर्न मन छ भने चाहिँ भाइबाट मेसेज आयो सरको बत्ती गएर क्लास हुँदैन रे अहिले। हाउ गुरु गर्छस् कस्तो नभए भाइबाट मेसेज हेर त। हेलो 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 सर आउनुभयो?
बत्ती गएको छ र एकछिन कुर्नु भने किन कुर्ने बे हामी किन कुर्ने खै अब भाइबरमा त्यस्तै भने अब के हो के हो भाइबर भने पढा ओए नगरकोटी पढा पढ्ने म मामफुली ओ त गिच्चा गिच्चा दाँत देखाउँछेस ओए कुर्से ओए अजिते के हो मुला त्यो हिजो को अरे अर्को कलेजको हाम्रो उसमा जोइन हुने को अरे कोही गिरी को थाहा भएन कसले लिङ्क पठाएको हो नगरकोटी तिमीले हो त्यो अटेन्डेन्स लिने मान्छे रे के त्यो उ हैन नगरकोटी नै हो के नगरकोटी अनि त्यो के अरे मुकेश सरले नि भन्दै हुन्थ्यो त एउटा को मैले पढाएको राम्रो लाग्यो रे इधर उधर ठेगाउँदै थियो त बडा जोतमा गफ हान्छन् यार राम्रो लाग्यो रे उसले पढाएको को त्यो अर्को कलेजको आउने हो निकाल त त्यसलाई फितिरा कि हाम्रो कलेजको नगरकोटले शेयर गरेको लिंक मामफुली नगरकोट नै हो शेयर गर्ने के जै त भने यार नगरकोट त्यसो नगर न ओए लास्ट यार नगरकोट यार शेयर गरे केटा अनलाइन क्लास बन्द गराउनु पर्ने भयो त यसरी त अनि भएन नि त कोही केटाहरु त छैन नि त यार सब केटीहरु मात्रै रहन् यो स्वस्तिका थापा भन्ने को हो ए स्वस्तिक थापा पो रहेछ मामफुली ओ स्वस्तिके ओए बोल त हप्तामा 2 दिन बिदा हुनु पर्यो के अनलाइन क्लास धेरै पढेर आँखा दुखे हुनु पर्यो आमा 2 दिन हैन सही हो सही त्यो चाहिँ किन भन्दा एक दिनमा एउटा च्याप्टर सकाउँछ कसरी नोट लेखेर बस्नु भने नोट लेखेर दिमाग ह्याङ हुने कति अलिअलि लेख्ने छ भने सबै लेखेर बस्नु साध्य हुन्छ ओए कुरा गर त केटा त्यहाँ भाइबरमा राखिहाल त कुरा क्लास अफ भनेर म मेसेज गर्छु अब त असल जल्दो बल्दै थर्का न हामी त के भरे थर्का रे भाइ म त जहिले थर्काइरा हुन्छु अब त मेरो गाली खाँदा अब रिप्लाई दिन छोडिसके ल मामफुली इङ्ग्लिसमा हान्दै छु जा गर रियाक्ट गर मामफुली अलिअलि त आउँछ नि म इङ्ग्लिस ओन्ली क्लास हैन अनलाइन क्लास लेख्न अनि के लेख्यो त्यो ओन्ली क्लास मतलब के भने हेलो यसको मतलब के भयो हेलो हेलो हान्छु सर आयो लाइन तपाईको बत्ती पनि गयो यार ओइ रियाक्टमा के इंग्लिश लेख्न सिक भने लेख्ने हो एकछिन पढौँ एकछिन है हाम्रो त थोरै छ नि त स्टुडेन्टहरु गयो क्या सबै है जम्मा 13 जना छन् त सबै गयो बिदा एकचोटी एउटा भाइबरमा मेसेज गर्नु त कसैले के भनेर सर अनलाइन क्लास बन्द गर्नुपर्छ भन्दा सर बन्द गर्नु हैन एकछिन यहाँ जोइन हुनुहोस् भनेर के है हुन्छ सर एकजनाले गरिदिनुस् त यहाँ मैले मेसेज गरेको थिएँ बत्ती गयो भनेर ल थालौँ त सर अब फटाफट ल थालिहालौँ न है ल एकचोटि एउटा मेसेज गरिदिउँ हैन मेसेज गर्नु त एकजनाले है भइसक्यो सर मेसेज भइसक्यो ए भइसक्यो ल क्लास रिस्टार्ट भयो भनेर यो मेसेज गरिदियो हुन्छ है अरु के गर्नु ल त्यसो भए हामी चाहिँ अब कहाँ पुगेको थियौँ भन्दाखेरि यो चाहिँ हाम्रो क्वेसनको चाहिँ हाम्रो आन्सर आइसक्यो हैन अब हामीले क्याल्कुलेटरबाट कसरी गर्ने भन्ने कुरामा थियौँ हैन ल यो चाहिँ हाम्रो टेबल आयो हैन अघि यस्तो टेबल आएको थियो अब यो टेबलमा हाम्रो चाहिँ यो डाटाहरूलाई यस्तो डाटाहरू छ हैन यो डाटा चाहिँ अब हामीले यसरी हातले चाहिँ क्याल्कुलेट गर्नु नपरोस् भनेर हामीले क्याल्कुलेटर चाहिँ कसरी युज गर्ने भन्ने कुरा चाहिँ थियो हैन त्यसको लागि तपाईहरुले एउटा अर्को मेथड युज गर्न सक्नुहुन्छ है हैन यसको डाइरेक्ट अब मेथड छैन हैन डाइरेक्ट
ए र बी हो यसो गर्दा पनि हुन्छ है क्यालकुलेटरमा ल छ भने यसो ट्राई गर्नु है अब हाम्रो एक्सपोनेन्सियलको लागि यो निकाल्नु पर्यो भने हामीले के गर्नु पर्यो हामीले पहिला मोडमा जानु है मोड गएर अनि 3 मा जाने स्ट्याटमा जाने है स्ट्याटमा गइसकेपछि त्यसमा चुज गर्दाखेरि यसो गर्नु अब चुज गर्दाखेरि अब a + bx कुनै चुज गर्नु है हैन अब हामीले यो पनि निकाल्नु छ नि त अहिले हैन तपाईहरुले त्यो गर्दा पनि हुन्छ a + bx कतिमा छ 2 नम्बरमा छ हैन 2 नम्बरमा a + bx छ त्यसैगरी 5 नम्बरमा के छ e पावरमा x छ हैन भनेपछि तपाईहरुले यदि यो चुज गर्नुभयो भने के हुन्छ तपाईहरुको a र b को भ्यालु आउँछ हैन a र b को भ्यालु मात्र हामीले हेर्न मिल्छ है a र b को भ्यालु आउन त आउँछ त्यही आउँछ है a र b को भ्यालु हामीले गर्न मिल्छ तर हामीले अब यो डाइरेक्ट यो हामीलाई त अब यो पनि निकाल्नु छ नि त हैन योहरु चाहिँ हामीलाई सजिलो होस् भन्नु पर्यो हैन त्यसैले के गर्नुस् तपाईहरु यो सिलेक्ट नगर्नुस् 5 नगर्नुस् हैन 2 सिलेक्ट गर्नुस् त 2 सिलेक्ट गरिसकेपछि अब डाटामा राख्दाखेरि पनि ध्यान दिने है अब डाटामा राख्दा चाहिँ के गर्नु पर्यो x को ठाउँमा चाहिँ x को भ्यालु राख्नु पर्यो हैन x को ठाउँमा x को भ्यालु राख्नु पर्यो सबै y को ठाउँमा चाहिँ y को नराख्ने है अब ध्यान दिनु पर्यो किनभने हामीले y को ठाउँमा के राख्नु पर्छ ln y को राख्नु पर्छ है अब चाहिँ है त्यसैले के गरौँ x को ठाउँमा x राख्नुस् y को ठाउँमा ln y को राख्नुस् ल है 2 हैन त्यसरी 4 6 8 10 हैन ल सबैले छ भने क्याल्कुलेटर छ भने यसो राखौँ त y को ठाउँमा चाहिँ राख्दाखेरि ध्यान दिनु पर्यो है 1.405 हैन त्यसैगरी 2.405 सबैको 405 नै रहेछ 3.5 हैन 4.405 त्यसैगरी 5.505 हैन यस्तै छ ल यहाँनिर ध्यान दिनु है सबैले x को ठाउँमा x नै राख्ने y को ठाउँमा चाहिँ ln y राख्ने है y को ठाउँमा y नराख्ने किनभने हाम्रो y ले चाहिँ हामीले ln y ले रिप्लेस गरेको छौं है माथि ल यो गरिसकेपछि के गर्ने सेभ गर्नको लागि हामीले AC भन्ने बटन चाहिँ त्यहाँ प्रेस गर्ने है AC छ नि त्यहाँ AC गरिसकेपछि के गर्नु पर्यो शिफ्ट गर्ने हैन शिफ्ट गरिसकेपछि 1 गर्ने हैन 1 गरिसकेपछि अब हामीलाई समहरु चाहियो भने के गर्नुपर्छ यो समहरु निकाल्नु पर्यो भने हामीले 3 नम्बर चुज गर्नुपर्छ है a र b भ्यालु a र b को चाहिँ निकाल्नु पर्यो भने हामीले 5 चुज गर्ने रिग्रेसन हैन 5 मा रिग्रेसन भन्ने होला RAG हैन सम निकाल्नु छ भने यो समहरु लेख्न मन छ भने हामीले 3 चुज गर्ने है 3 मा चाहिँ सम भन्ने होला हैन भनेपछि अहिले समको हेरौँ है 3 चुज गरौँ त 3 चुज गरिसकेपछि अब हामीलाई कुन भ्यालु चाहियो त्यो अनुसार हेरौँ है सबमिसन x चाहियो भने के गर्नु पर्यो 2 गरौँ 2 गरौँ अनि इक्वल्स टु गरौँ भनेपछि 30 आयो होला हैन सबै ल अब सबमिसन x लेखिसकेपछि अब हामीलाई सबमिसन y त चाहिदैन हैन फर्मुलामा चाहिदैन त्यसैगरी यो निकाल्नै परेन हैन यो है हामीलाई सबमिसन हजुर त्यो तपाईले लास्टमा x अनि ln y निकाल्नु भएको छ नि x ln y यो त्यो टेबलमै क्या सर टेबलको लास्टमा छ नि x ln y यो त नि हो त्यो भ्यालु चाहिँ कहाँनेर युज हुन्छ सर त्यो डाइरेक्ट त्यो समेसन x अनि इन्टु ln y को भ्यालु राख्दा हुँदैन थियो सर त्यसमा हैन सबमिसन x ln y चाहिँ यो माथि फर्मुला हेर्नुस् त त्यहाँ युज हुन्छ नि हेरौँ एक ठाउँमा ल फर्मुला हेरौँ है माथि फर्स्टमा युज भइराछ नि x ln y निकाल्ने अनि यसलाई सम गर्ने भनेको हैन एकैचोटी सम गर्नुपर्छ है भन्न मैले भनेको चाहिँ सर त्यो समेसन x गर्ने अनि इन्टु गरेर ln y को भ्यालु राख्दा चाहिँ हुँदैन त्यो चाहिँ हो मिस्टेक हुन्छ है त्यस्तो समेसन x ln y र समेसन x इन्टु ln y चाहिँ फरक हो है समेसन x यो तपाईले यो भन्नु खोज्नु हैन यो ln y हैन यो चाहिँ फरक हुन्छ है भ्यालु फरक आउँछ यो चाहिँ x इन्टु y गरेर अनि समेसन गर्ने हो हैन यो चाहिँ समेसन x गरेर अनि ln y गर्ने हो है यो चाहिँ भ्यालु फरक आउँछ त्यसैले यस्तो गर्न मिल्दैन है यो चाहिँ मिल्दैन यस्तो रुल हैन जस्तो हाम्रो यो समेसन x स्क्वायर र समेसन x को होल स्क्वायर योमा पनि फरक छ नि हैन यो समेसन x स्क्वायर र यसमा फरक छ नि त्यस्तै किसिमको यो पनि हो है समेसन x इन्टु ln y गर्न मिल्दैन है पहिला x इन्टु ln y गर्ने अनि समेसन लिने हो है समेसन चाहिँ यो दुईटैको लागि है त्यसैले त्यो चाहिँ मिलेन है त्यो हाम्रो म्याथमेटिकल रुल चाहिँ यो है त्यसैले पहिला x इन्टु ln y गर्नु पर्यो अनि x इन्टु ln y गर्छौँ त्यसलाई जोड्ने त हो नि समेसन भनेको केही गाह्रो छैन हैन अब हामीले क्याल्कुलेटरमा मैले के भन्दा थिएँ ल समेसन x को आइसक्यो हैन अब हामीलाई यसको निकाल्नु है ln y को भ्यालु चाहियो भने के गर्नु पर्यो फेरि शिफ्टमा जाने 1 मा जाने त्यसपछि 3 मा जाने हैन अनि समेसन
एलएनवाई भनेको अहिले सब्मिसन वाई जस्तो है, त्यसैले सब्मिसन वाई कतिमा छ 4 मा छ हैन, 4 गरौँ इक्वल्स टु गरौँ त, इक्वल्स टु गर्दा 17.125 आयो होला हैन, भनेपछि 17 पोइन्ट कति आयो ल, त्यो ठिक आयो हाम्रो है। यहाँ राउन्ड अफले गर्दा थोरै मिस्टेक छ हैन, हाम्रो 405 राखिरहेको थियौँ सबैमा। ल सब्मिसन वाई पनि आयो हैन, सब्मिसन वाई भनेको यसमा सब्मिसन एलएनवाई हो है, फेरि त्यो राख्दाखेरि एकदम झुकिन्छ के है, त्यसैले तपाईले डाइरेक्ट गर्दा पनि हुन्छ यसमा है। क्याल्कुलेटर चाहिँ खालि ए र बी को लागि मात्र युज गर्दा पनि हुन्छ है। अब सकिन्छ भने यसरी गर्दा पनि भयो। अब सब्मिसन एक्स स्क्वायर को निकाल्नलाई के गर्नु पर्यो, फेरि शिफ्टमा जाने 1 मा जाने अनि फेरि 3 मा जाने अनि 1 मा जाने फेरि हैन, भनेपछि 220 आउँछ। अब सब्मिसन एक्स इन्टु एलएनवाई गर्नको लागि यो भनेको सब्मिसन एक्स वाई जस्तो होइन हाम्रो स्ट्रेट लाइनको, भनेपछि फेरि शिफ्टमा जाने 1 मा जाने अनि 3 मा जाने अनि एक्स वाई कहाँनिर छ 5 मा छ हैन, 5 छ भनेपछि यो 123.15 आइरहेछ हैन, भनेपछि हाम्रो राउन्ड अफ गरेर 123.15 हैन, यस्तै 120 यस्तै आइरहेको छ। ल अब ए र बी को भ्यालु निकाल्नलाई के गर्नु पर्यो, फेरि शिफ्टमा जाने 1 मा जाने अनि 5 मा जाने हैन, 1 गर्ने अनि इक्वल्स टु गर्ने 0.3 ए को चाहिँ नमिल्दो रहेछ क्या, 1. ए को मिल्दैन रहेछ सर, अघि मैले गरेँ मिलेन फेरि मिलेन। ए को नमिल्दो रहेछ है यसमा, ए को चाहिँ मिल्दैन है, किनभने अब यसको उही फरक। त्यसो भए ए र बी को लागि चाहिँ हामीले यो चाहिँ अब धेरै झुकिदो रहेछ हैन, यो ट्रिक युज नगर्दा पनि भयो तपाईहरुले। अब आउँ सकिन्छ भने गर्नुस् हैन, किनभने यसमा चाहिँ अब एक्जाममा झन् यस्तो सजिलो हिसाब चाहिँ झन् मिस्टेक होला जस्तो भयो के, त्यसैले डाइरेक्ट गर्नुस्, डाइरेक्ट बरु सम गर्नुस् हैन, सम गरेर फर्मुला के नि गाह्रो छ र हैन, फर्मुला त त्यही त हो नि, फर्मुला गर्ने अनि निकाल्ने, ए र बी निकाल्न तपाईहरुलाई आइहाल्छ हैन, ए र बी को लागि चेक गर्न त आइहाल्छ नि हैन। चेक गर्नको लागि के गर्ने, शिफ्टमा जाने, शिफ्टमा गएर त्यो इक्वेसन चुज गर्दाखेरि कुन चुज गर्नु पर्यो तपाईहरुले, मोडमा गएर मोड अनि 3 इक्वेसन चुज गर्दाखेरि यो 5 नम्बरको गर्नु पर्यो ए र बी को भ्यालु निकाल्नलाई है, 5 नम्बर, किनभने हाम्रो इक्वेसन के को लागि हो त, ए इन्टु ई को पावर bx को लागि हैन हामीले गरेको हिसाब हैन, भनेपछि हामीले ई को पावर x वाला चाहिँ चुज गर्नु पर्यो हैन त्यहाँ हैन, ए यस्तो चाहिँ सेम यस्तो नभए पनि यस्तो छ नि हैन, भनेपछि 5 नम्बर चुज गर्नु पर्यो है हामीले इक्वेसन चुज गर्दाखेरि हैन। 5 नम्बर चुज गर्यो भने के हुन्छ, हाम्रो ए र बी को भ्यालु चाहिँ हाम्रो चाहिँ ठिक आउँछ है, ए र बी को भ्यालु हाम्रो आउँछ है त्यो 5 चुज गर्यो भने। अनि ए र बी को आइसकेपछि त हामीले फर्मुला लगाउने हैन, फर्मुला लगाइसकेपछि चेक गर्न त मिल्यो नि हामीले हैन। ल त्यसो यसो गर्नुस् है, अब यो चाहिँ अब क्याल्कुलेटरबाट अलि झुकिन्छ, झुकिन्न भने चाहिँ गर्दा भयो अहिले मैले भनेको जसरी हैन। ए र बी को भ्यालु निकाल्नलाई त्यही युज गर्नु है, त्यो इक्वेसन चुज गर्दाखेरि ई को पावर x वाला चुज गर्नु है, यति फरक गर्नु। अनि ए र बी को भ्यालु आउँछ, अनि ए र बी को भ्यालु आइसकेपछि अब फाइनली हाम्रो इक्वेसन कति हुन्छ त हेरौँ अब। अब इक्वेसन इज देयरफोर इक्वेसन इज अब हाम्रो कस्तो छ y इक्वल्स टु ए ई को पावर bx छ हैन, भनेपछि हाम्रो इक्वेसन कति आउनुभयो, ए को ठाउँमा कति छ 1.5, ई को पावर बी को ठाउँमा कति छ 0.5x हैन, यो इक्वेसन चाहिँ हाम्रो भयो हैन। कुनै कुनैमा चाहिँ यस्तो इक्वेसन फाइन्ड गर भनेको हुन्छ है, त्यसैले अब यो चाहिँ हाम्रो भयो है। हेलो, यसमा के कन्फ्युजन लाग्यो, के कन्फ्युजन छ यसमा? छैन सर। यो क्वेसनमा चाहिँ अब नर्मली गर्यो भने तपाईहरुले क्याल्कुलेटर सेल्कुलेटर युज गर्दैन, म चाहिँ हातले गर्छु भने पनि पाइयो हैन, त्यसरी गर्दा पनि खासै टाइम त लाग्दैन, यो सब सिम्पल फर्मुला छ हैन। तर अब आन्सर चाहिँ चेक गर्न पाइयो है, त्यसरी आन्सर चेक गर्न थाहा भयो नि तपाईहरुले। चुज गर्दाखेरि ई को पावर x वाला चुज गर्ने है, त्यो इक्वेसन चुज गर्दा हामीलाई यो पोइन्टहरु छ नि x y हजुर कतिवटासम्म दिन्छ, यस्तै 5-6 वटा हो कि अलि बढी नै दिन्छ एक्जाममा? दिँदैन, म्याक्सिमम 5 दिन्छ हैन, 5-6 वटा दिने, धेरै दिँदैन, कुनै बेला त थोरै पनि दिन्छ है। तपाईहरुले त्यहाँ हेर्न सकिन्छ हामीले, ल हेरौँ है हाम्रो, ल हेरौँ यहाँ कतिवटा पोइन्ट दिएको छ 1 2 3 4 5 हैन, म्याक्सिमम दिए 6 वटा दिन्छ, त्योभन्दा बढी चाहिँ दिन्न होला है, खासै दिन्न, त्यो यसरी पनि गर्न सकिन्छ हामीले हातले। यहाँ पनि के छ, अब यो टाइपको गरौँ है। ल एउटा चाहिँ म अब यहाँ हेरौँ त, यहाँनिर के छ, फिट द कर्भ y इक्वल्स टु
ए इको पावर bx यो त त्यस्तै भयो नि यो क्वेसन यसमा कतिवटा पोइन्ट छ 1 2 3 4 हेर्नु त चारवटा मात्र छ यसलाई त झन् सजिलो भएन हामीलाई गर्न यो कति मार्क्सको रहेछ यति चाहिँ हेर्नु त 10 मार्क्सको रहेछ यति थोरै हैन एकछिनमा आउँछ नि यो हिसाब त जम्मा चारवटा पोइन्ट छ कहिलेकाहीँ त तपाईहरुलाई एकदम सजिलो पनि दिने रहेछ हैन 2018 मा यति सानो हिसाब छ यो चाहिँ 10 मार्क्समा हैन भनेपछि यो हिसाब चाहिँ बिगार्नु भएन है जो बरु क्याल्कुलेटरमा चेक गरेर हैन आन्सर जसरी पनि मिलाएर आउनु पर्यो है किनभने चेक गर्न हामीलाई आउँछ नि क्याल्कुलेटरमा ल अब यो हेरौँ है यो कस्तो छ यो स्ट्रेट लाइन फिट गर्ने रहेछ यसमा त यो चाहिँ सकिन्छ हैन हिजोको मेथडबाट स्ट्रेट लाइन त सकिन्छ ल यो सोध्दिम कहिलेकाहीँ चाहिँ अब एउटा अर्को टाइपको है फाइन्ड द पावरको अल्सो फाइन्ड द अब एउटा चाहिँ अब अर्को हेरौँ है हाम्रो टाइम थोरै छ अब फर कहिलेकाहीँ चाहिँ यस्तो पनि सोध्छ है फिटिङ द CYB कर्भ हैन अघि चाहिँ कस्तो थियो हाम्रो y = a इको पावर bx थियो हैन यस्तो थियो हैन अब चाहिँ कहिलेकाहीँ के भन्न सक्छ यो कर्भ चाहिँ यस्तो भन्न सक्छ के फिट द कर्भ y = a x को पावर b अब यस्तो टाइपको चाहिँ अब फिट गर भन्ने कुनै बेला हैन यो पनि एउटा टाइप अफ ट्रान्सेन्डेन्टल नै हो है यस्तो पावरमा छ भने यस्तो ट्रान्सेन्डेन्टल भन्न मिल्छ यसलाई चाहिँ एक्ज्याक्ट ट्रान्सेन्डेन्टल त हैन तर के भन्न सक्छ यस्तो कर्भ चाहिँ फिट गर भन्न सक्छ है फिटिङ द कर्भ y = a x को पावर b भन्न सक्छ हैन यसमा चाहिँ राम्रोसँग ध्यान दिनु है फेरि यो र एउटै त हैन नि a इको पावर x हैन अघि चाहिँ हामीले यसको लागि गरेको है a इको पावर कति गरेको a इको पावर bx गरेको हैन bx a इको पावर bx को लागि गरेको हैन अब चाहिँ यस्तो छ a x को पावर b छ है अहिले त्यसैले अब कुन बेला कुन फर्मुला युज गर्ने भनेर चाहिँ ध्यान दिनु है ल अब चाहिँ यसको लागि गरौँ है कहिलेकाहीँ यो सोध्न सक्छ है यो क्वेसन अब यस्तोको लागि पनि पहिला फर्मुला बनाऊँ है त्यही प्रोसेसबाट अघिको सिम्पल छ ल त्यही के गर्नुपर्छ फर्मुला बनाउनलाई दुईटैतिर ln लिनुपर्छ हैन y x को पावर b है यस्तो टाइपको फिट गर भन्ने सोध्यो भने के गर्नु पर्यो फर्मुला बनाउनु पर्यो पहिला हैन ln y हैन अघिको मेथडबाट है ln दुईटैतिर ln राख्ने अब यो गरेपछि के गर्नुपर्छ छुट्याउनु पर्यो हैन ln a भइहाल्यो प्लस ln x को पावर b हैन यो त सजिलै छ ln y ln a नै त भइहाल्यो ल यो के हुन्छ यता b अगाडि आउँछ हैन b ln x हैन यसमा के कन्फ्युजन छैन हैन ल हाम्रो काम सक्यो यति गरेपछि अब यसलाई कम्प्यारिजन कोसँग गर्नु पर्यो हामीले y = a + bx किनभने हामीले यसको फर्मुला स्ट्यान्डर्ड फर्मुलासँग हामीले म्याच गरिरहेको छौँ हैन त्यसैले ल अब हामीले रिप्लेस कुनलाई केले गर्ने है त्यो हेरौँ न y लाई चाहिँ कुनले रिप्लेस गर्नुपर्ने रहेछ y को ठाउँमा के आयो अहिले ln y आयो हैन हेर्नु है ध्यान दिनु y को ठाउँमा के आइरहेछ अहिले ln y आइरहेछ हैन यसलाई y मान्नु पर्यो यो y यो भनेको a हैन b त b नै यति भनेको x हैन भनेपछि y लाई चाहिँ ln y ले रिप्लेस गर्नुपर्ने रहेछ हैन त्यसपछि a लाई चाहिँ कुनले रिप्लेस गर्नुपर्ने रहेछ a को ठाउँमा के आयो अहिले ln a आयो हैन यो त अघि पनि आएको थियो हैन यस्तै y को ठाउँमा ln y आएको थियो अघि पनि a को ठाउँमा ln a आएको थियो हैन अघि पनि अघिको फर्मुला पनि यस्तै थियो यसमा एउटा एक्स्ट्रा कुरा आउँछ है अघिको फर्मुलामा x चाहिँ x नै थियो हैन x लाई चाहिँ x नै मानेको थियो हैन रिप्लेस भएको थिएन यसमा चाहिँ x को सट्टामा के आएको छ हेर नि यसमा एउटा नयाँ कुरा पनि आयो हो कि हैन हेर्नु त bx हैन b को ठाउँमा त b नै छ x को ठाउँमा के आएको छ अहिले ln x आएको छ है अघिको फर्मुलामा के थियो यो भन्दा अगाडिको यो त सेम नै थियो हैन x यो त y को ठाउँमा यो थियो यो पनि यही थियो तर अघिकोमा चाहिँ के थियो x कोमा x नै थियो अहिले के छ x कोमा ln x छ है त्यसैले अब यदि यस्तो टाइपको इक्वेसन फिट गर्न भनेको छ भने हामीले यो कुरा ध्यान दिने है फर्मुला अलि चेन्ज हुने भयो है यसमा ल अब फर्मुला कस्तो हुन्छ होला यसो हेरौँ त हाम्रो नर्मल फर्मुला कस्तो हुन्छ स्ट्रेट लाइनको n * सब्मिसन xy नर्मल लेख्छु है पहिलामा सब्मिसन xy माइनस सब्मिसन x सब्मिसन y हाम्रो स्ट्रेट लाइनको के हुन्छ n * सब्मिसन x² माइनस सब्मिसन x * a हैन फर्मुला यो स्ट्रेट लाइनको अब यसमा रिप्लेस गर्ने त भने b को फर्मुला के हुने रहेछ फर y = a x को पावर b हैन यस्तो इक्वेसनको लागि b को फर्मुला के हुन्छ हेरौँ
n को ठाउँमा के भयो n नै भयो ल x को ठाउँमा के राख्नुपर्छ अहिले हेर ln x है सबैले ध्यान दिनु है ln x राख्नुपर्छ अघि चाहिँ x नै थियो ल इन्टु हुन्छ है यहाँ y को ठाउँमा के राख्नु पर्यो ln y हैन भनेपछि ln x इन्टु ln y सब्मिसन है त्यसपछि अनि माइनस सब्मिसन x को ठाउँमा के हुन्छ ln x हैन त्यसैले फर्मुला चाहिँ याद गर्दाखेरि तपाईहरुले यो मात्र याद गर्दा भयो है माथिको a + bx याद गर्ने त्यसपछि यसरी डिराइभ गर्न त सकिहाल्छ नि कुनै यसो रफमा गर्ने हैन साइडमा गर्ने रफमा अनि थाहा भइहाल्छ तपाईहरुलाई फर्मुला हैन यो तीनटा फरक फरक याद गर्नु पर्दैन एउटा याद गर्ने अनि यसरी डिराइभ गर्न किन गाह्रो छ र हैन एकछिनमा हुन्छ ल सब्मिसन ln x सब्मिसन y को ठाउँमा के राख्नु पर्यो ln y हैन फेरि अनि यस्तो गर्ने अनि यहाँनिर सब्मिसन ल यहाँनिर हेर्नु त x को ठाउँमा ln x को स्क्वायर हैन यसको स्क्वायर हो नि त अहिले त हैन x को ठाउँमा ln x राख्ने माइनस सब्मिसन ln x अब यो होल स्क्वायर हो हैन यसमा चाहिँ हेरौँ फरक छ नि हैन यसमा चाहिँ ln x को स्क्वायर यसमा चाहिँ यो सब्मिसन गरिसकेपछि अनि होल स्क्वायर ल अब b को चाहिँ आयो हैन अब a को निकालौँ त यस्तै गरी a को चाहिँ नर्मल के थियो हाम्रो a को चाहिँ नर्मल हाम्रो सब्मिसन y डिवाइड बाइ n माइनस b इन्टु सब्मिसन x डिवाइड बाइ n यही फर्मुला हैन यो चाहिँ स्ट्रेट लाइनको हैन अब फर अब उसको लागि के हुन्छ फर y इक्वल्स टु a x को पावर b तपाईहरुले क्वेशनमा राम्रोसँग हेर्नु होला है यदि यो भनेको छ कि हामीलाई y इक्वल्स टु a e को पावर bx भनेको छ है दुईटा फरक फरक छ नि हैन कहिलेकाहीँ चाहिँ बिर्सिरहेको हुन्छ है यो सोधेको हुन्छ तपाईहरुले यो गर्दिनु हुन्छ यसको है त्यसैले क्वेशनलाई राम्रोसँग हेर्ने है एकचोटी हामीलाई चाहिँ यो दिएको छ कि यो दिएको छ हैन त्यही अनुसार हामीले फर्मुला युज गर्नु पर्यो ल अब यसको b को के हुन्छ होला यसो सोच्नु त b को नर्म a को के हुन्छ यहाँ कति हुने भयो सब्मिसन ln y हैन बाइ यो चाहिँ a को ठाउँमा के लेख्नु पर्यो यहाँ पनि है ln a बाइ n माइनस b इन्टु सब्मिसन ln x हैन डिवाइड बाइ n ल अब ln उता गएर के हुन्छ के हुने भयो यस्तो हैन a सब्मिसन ln y डिवाइड बाइ n माइनस b इन्टु सब्मिसन ln x डिवाइड बाइ ल यो चाहिँ ल यसमा के कन्फ्युजन छ a र b को चाहिँ फर्मुला निकाल्दा सकिन्छ यो एकैछिनमा गर्न हेलो यो फर्मुला चाहिँ के कन्फ्युजन छ डिराइभ गर्न सकिन्छ सर सकिन्छ हैन छैन सर तपाईहरुले चाहिँ एउटा मात्र याद गर्नु हैन एउटा याद गर्दै अनि एक्जाममा त रफमा गरे भइहाल्छ नि हैन त्यसैले यो चाहिँ राम्रोसँग पढ्नु होला है क्वेशन चाहिँ ल अब यसको एउटा हिसाब गरौँ हैन अब यसमा पनि अब कतिवटा कोलम चाहिन्छ है यसमा चाहिँ अझै एउटा कोलम थपिन्छ है अब यसमा के कुरा चाहिन्छ त्यो हेर्नु एउटा म क्वेशन दिन्छु है ल क्वेशन चाहिँ के गरौँ भन्दा ल एउटा चाहिँ एउटा म आफ्नै क्वेशन दिन्छु क्वेशन गिभन सबैले एउटा यो गरौँ अनि सकिन्छ गिभन द डाटा हैन टेबल डाटा टेबल दिएको छ हिट द इक्वेसन फिट गर्ने y इक्वल्स टु a x को पावर b है यसरी भनेको हुन्छ है एक्जाममा तपाईहरुलाई y a x को पावर b भन्न सक्छ y e को पावर हुन्छ त्यो चाहिँ कुन दिएको छ त्यही अनुसार चाहिँ फर्मुला युज गर्नु है स्ट्रेट लाइन भनेको स्ट्रेटको गर्नु हैन ल अब यहाँ डाटा कस्तो छ भन्दा x र y 1 हुँदा 0.5 छ 2 हुँदा 2 छ हैन 3 हुँदा 4.5 छ 4 हुँदा चाहिँ 8 छ 5 हुँदा चाहिँ 12.5 छ ल यति वटा पोइन्ट छ हाम्रो पाँचवटा छ 0.5 2 4.5 8 2.5 अब यसलाई चाहिँ गरौँ के गाह्रो छैन त्यही गर्ने सेम त्यस्तै हो x र y ल अब यसमा ध्यान दिउँ है पहिला डाटा राखिहाल्छु है 1 0.5 हैन 2 2 3 4.5 4 8 5 भनेको 12.5 अब यसमा कतिवटा कोलम चाहिन्छ त्यो त्यसको लागि हामीले फर्मुला हेर्नुपर्छ है हैन फर्मुलामा हेरौँ है अब कतिवटा कोलम हामीलाई चाहिन्छ होला के कुरा हामीले निकाल्नु पर्ने छ हैन त्यसको लागि माथिको फर्मुला हेरौँ b को फर्मुला हेरौँ है ल हेरौँ त यसमा एउटा हेरौँ ln x इन्टु ln y यो त गर्नै पर्यो एउटा यो भइहाल्यो हैन एउटा कोलम त सिंगै हो हैन एउटा यो सिंगैको लागि हो यो निकाल्न यो सिंगै निकाल्न पनि हामीले पहिला यो गर्नु पर्यो नि त एउटा ln x चाहियो ln y चाहियो हैन तीनटा त यसैबाट आयो एउटा ln x अर्को ln y अर्को ln x इन्टु ln y भनेपछि तीनटा त यसैबाट आयो हैन हाम्रो आयो कि आएन आयो नि
तीनटा आइसकेपछि अनि एउटा ln x को स्क्वायर पनि निकाल्नु पर्यो हैन। यो चाहिँ हामीले यो निकालिसकेको हुन्छौँ यहाँ हैन। ln x को स्क्वायर भने त्यो तीनटा यसमा एउटा यसमा भने चारवटा चाहिँ यसमा गर्नुपर्छ है। यसमा चारवटा कुरा हामीले गर्नुपर्यो है। यसरी हामीले थाहा हुन्छ है। फर्मुलामा हेर्ने अनि त्यही अनुसार चाहिँ हाम्रो कतिवटा चाहिन्छ त्यो गर्ने है। ल अब गरौँ त। एउटा चाहिन्छ हामीलाई ln x चाहिन्छ हैन। ln x अर्को चाहिन्छ ln y है। हाम्रो चाहिँ कोलम थपिँदै गइरहेछ है। फर्स्टकोमा हाम्रो दुईटा मात्र थपिरहेको थियो हैन। त्यसपछि अर्कोमा चाहिँ तीनटा भयो। यसमा चाहिँ अब चारवटा थपिँदो रहेछ है ln y है। त्यसपछि यो एकचोटि फेरि कोलम एउटा बिर्स्यो भने चाहिँ फेरि अझ रिपिट गर्नुपर्छ। त्यसैले सुरुमै गरिहाल्ने है। कतिवटा चाहिन्छ राम्रोसँग ध्यान दिने है। ln x इन्टु ln y हैन यति। ल एउटा फाइनली अर्को पनि चाहिन्छ हामीलाई एउटा ln x को होल स्क्वायर चाहिन्छ हैन। फर्मुलामा यो चाहिन्छ नि हामीलाई यही हैन सब्मिसन यसको चाहिन्छ ल हैन। अरु के छ चाहिने माथि हेरौँ त। ln x को होल स्क्वायर। यो ln x को होल स्क्वायर किन चाहिएको भन्दा यसको लागि हैन। यहाँनिर चाहिन्छ नि त हैन। ln x को होल स्क्वायर अनि सब्मिसन गर्नु पर्यो। अब यो त आइहाल्छ हैन। ln x आउँछ सब्मिसन आइहाल्छ। ल यति चारवटा गरे हुन्छ। अब गरौँ त सबैले क्याल्कुलेटरमा सेट गरौँ त यसलाई। यसमा के गरौँ x लाई a मानौँ y लाई b मानौँ हैन। अनि गरौँ त सबैले सेट गर्न त अब सिकाउनु पर्दैन होला हैन। आउँछ ल। पहिला मोडलाई 1 मा लगाउनुस् है। स्टेटमा छ भने मोड गरेर 1 मा जानुस् अनि ल सेट गर। पहिला ln a गर्नु पर्यो। ln a गर्ने अनि सेमिकोलन अनि ln b हैन। फेरि सेमिकोलन अनि ln a इन्टु फेरि ln b हैन। ln b हैन। त्यसपछि फाइनली के छ ल यो लास्टको लेख्दाखेरि यसो ब्र्याकेटमा लेख्नु है। फेरि यसमा चाहिँ भ्यालु रङ आउँछ मतलब ब्र्याकेट दिने पहिला अनि ln दिने अनि x को ठाउँमा चाहिँ a राख्ने अनि ब्र्याकेट हैन। फेरि अर्को ब्र्याकेट अनि स्क्वायर है। यसमा यो भ्यालु दिँदा चाहिँ ध्यान दिनु है। यसमा कस्तो दिनु पर्यो ln पहिला ब्र्याकेट ln a हैन। यहाँ यस्तो पनि आइरहन्छ है। ल यस्तो दिनु पर्यो हैन। त्यसपछि के गर्नुपर्छ क्याल्क। ल अब सबैले दिउँ त। a को भ्यालु 1 b को भ्यालु 0.5 ln a कति आयो 0 आयो। यो चाहिँ माइनसमा आउँछ हैन। माइनस 0.693 यो चाहिँ 0 आयो हैन। त्यसपछि ln a स्क्वायर पनि यो पनि 0 आयो हैन। a आयो हैन सबैको। a को चाहिँ 2 अनि b को पनि 2 हो y को पनि 2 भनेपछि यसको 0.693 सबैले गरौँ है। आफैले गरौँ। यो पनि 0.693 हैन। त्यसपछि यो कति आयो 0. मिस्टेक छ भने भन्नु होला है मैले 480 हैन। सर ln 1.5 त 0.405 आउँछ सर ln y मा। कहाँनिर ln 1.5 त्यो 1.5 हैन सर 0.5 होला। ए सरी 0 हो यो त है 0 हो। त्यसपछि हाम्रो ln a भनेको 0.4804। अब a को भ्यालु 3 हैन। b को भ्यालु 4.5 है। b को भ्यालु 4.5 गर्दा 1.098 है। 1.504 हाम्रो चाहिँ 1.652 अनि यता कति 1.206। त्यसपछि 4 र 8 हैन। 4 र 8 गर्दा हाम्रो कति आयो 1.386। त्यसैगरी अर्को कति आयो 2.079 हैन। फेरि इक्वल्स टु गर्ने यो गर्दा 2.882 ल 1.921 फेरि इक्वल्स टु गर्ने। अब चाहिँ 5 र लास्ट बाँकी रह्यो हैन 12.5
लास्टमा कति हुन्छ 1.609 फेरि इक्वल्स टु गर्नु 2.525 है 4.065 फेरि इक्वल्स टु गर्नुस् ल कसै मेरो भ्यालु कुनै मिस्टेक त छैन नि ठिक छ हैन 590 कुनै मिस्टेक भयो भन्नुस् है मलाई अब सबैको सब्मिसन त हो नि अब कुन कुन चाहिन्छ त्यो मात्र गर्दा हुन्छ है सब्मिसन अरु गर्नु पर्दैन फर्मुलामा चाहिँ हामीलाई के कुन कुन चाहिरहेको छ सब्मिसन x चाहिन्छ सब्मिसन x चाहिन्छ कुनै ठाउँ सब्मिसन x जुन जुन चाहिन्छ त्यो निकाल्नु चाहिदैन सब्मिसन y पनि चाहिदैन हैन यो चाहिन्छ हैन सब्मिसन ln x कति हुन्छ ल यो जोडौँ त एकचोटी सबैले ल हातले जोडौँ हैन पछि क्याल्कुलेटरबाट पनि यो गर्न सकिन्छ है क्याल्कुलेटरमा यदि हामी तपाईहरुलाई सम गर्न मन छ भने हैन अब झुकिनु हुन्न भने 4.786 सबैले भन्नुस् त 4.786 ल ठीक छ यसको कति आयो सब्मिसन ln y को जोड्नुस् त यो माइनस हो है यो चाहिँ 6.108 6.108 अरूले पनि जोड्दै गर्नुस् है ल यो कति आउँछ हेर्नुस् चाहिँ सब्मिसन ln x इन्टु ln y यो चाहिँ के हुन्छ सब्मिसन ln x 13.074 13.074 ल यो कति आउँछ हाम्रो 0 6.197 6.197 ल ठीक छ सर त्यो समेसन अफ x र ln y 13 आउँछ र सो एकछिन त्यो माथि टेबल सर हेर्नु अरूले पनि गर्नु न कति आउँछ यसो एकचोटी गर्नु त्यो आफै यहाँ 4 5 6 7 9 समथिङ होला 4 5 6 ए त यहाँनिर 7 13 त नआउनु पर्ने हैन 9 कति आउँछ भन्नु यस्तो सच्याउनुस् है 9.025 हो सर मेरो त्यही आयो त्यही होला नि 4 5 6 7 त्यही त होला नि यो ठिक छ सबै अरु त ठिक छ होला है हेरौँ यहाँ माइनस छ है यो फेरि यहाँ माइनस यो ध्यान दिनु है यहाँ माइनस छ है सबै यो माइनस छ भने माइनस नै गर्नु पर्यो अब चाहिँ ल युजिङ फर्मुला गर्नुस् ल सबैले फर्मुला पहिला युज गरौँ ल युजिङ फर्मुला ल अब डाइरेक्ट गर्नुहुन्छ है b को भ्यालु चाहिँ कस्तो हुन्छ b भनेको n कति छ अहिले 5 वटा छ हैन 5 इन्टु अनि के थियो हाम्रो सब्मिसन ln x ln y हैन यो हैन 9.025 माइनस त्यसपछि के थियो सब्मिसन x भनेपछि सब्मिसन ln x भनेको 4.786 इन्टु 6.108 हैन यही हो डिभाइड बाइ 5 इन्टु सब्मिसन x स्क्वायर भनेपछि यो हो यो 6.197 हैन माइनस त्यसपछि सब्मिसन ln x को होल स्क्वायर भनेपछि 4.786 को यसको होल स्क्वायर ल कति आउँछ भन्नुस् त यसको यो गरौँ त सबैले 5 इन्टु भ्यालु पुट गरेको हो के पनि छैन यसमा चाहिँ भ्यालु पुट गर्दाखेरि सब्मिसन ln x को राख्ने है यहाँनिर 4.786 को होल स्क्वायर ल कति आउँछ यसको ल ल कसैको आयो आएको भन्नुस् न पनि 5 इन्टु सर एकैछिन है ल सबैले ल हुन्छ 5.025 माइनस 4.786 सबैले मेरो 1.96 आयो सर कति आयो 1.96 अरूले पनि गर्नुस् है यो ठिक छ कि छैन भनेर ल ए यहाँ हो नि त 1.96 ल b को चाहिँ हामीले अब निकाल्ने हैन a को निकाल्ने अब a को के थियो फर्मुला e को पावरमा छ हैन e को पावर a = e को पावर कति छ यस्तो छ हैन सब्मिसन ln y डिभाइड बाइ n छ भनेपछि 6.108 डिभाइड बाइ 5 हुन्छ माइनस हैन त्यसपछि के हुन्छ
यहाँनिर b को भ्यालु हुन्छ नि 1.96 हुन्छ अनि यहाँनिर के हुन्छ सबमिसन 4.786 4.78 ल अब गर्नुस् त कति आउँछ e को पावरमा राख्नुस् है a equals to कति आउँछ हेर्नुस् त 0.51 सर अरूले पनि गर्नु ए हुन्छ 0.51 ए ल ठीक छ त्यसो भए हाम्रो इक्वेसन कति हुँदैछ therefore इक्वेसन इज कति हुन्छ y इक्वल्स टु a को x को पावर b छ हैन a भनेको 0.51 x को पावर b छ हैन x को पावरमा कति हुने b कति छ 1.96 है यसरी लेख्दा हुन्छ हाम्रो आन्सर चाहिँ ल अब a र b को चाहिँ यो ठीक छ कि छैन भनेर हेर्नको लागि हामीले क्याल्कुलेटरमा चाहिँ गर्न मिल्यो हैन क्याल्कुलेटरमा के गर्नु पर्यो त्यहाँ इक्वेसन चुज गर्दाखेरि त्यहाँ छ है पहिला 5 मा 3 मा जानुस् अब चेक पनि गरौँ है ल हेरौँ त त्यसपछि चुज गर्दाखेरि a x को पावर b कतिमा छ हेरौँ त 7 नम्बरमा छ हैन हेरौँ त 7 मा छ है 1 सबैले भ्यालु राखौँ 1 2 3 4 5 त्यसपछि 0.5 हैन 2 4.5 8 12.5 त्यो हामीले जुन इक्वेसनको निकाल्नु छ त्यही इक्वेसन चुज गर्नु है सिलेक्ट गर्दाखेरि है त्यहाँ अप्सन देखाउँछ हामीलाई एसी गर्ने अनि शिफ्ट गर्ने 1 गर्ने त्यसपछि 5 गर्ने फेरि 1 गर्ने कस्तो 1 को कति आइराछ हेरौँ त a को भ्यालु कति आइराछ मिल्यो हैन 0.5 देखाइराछ मेरो त a को भ्यालु मिल्यो शिफ्ट गर्ने 1 गर्ने 0.5 आएछ शिफ्ट गर्ने 1 गर्ने फेरि b को हेरौँ त 5 2 गरौँ सो कसरी चेक गर्ने 2 आएछ b को चाहिँ 2 आयो हैन यो चाहिँ नियरली इक्वेस्ट अब 1.96 भनेको अलि यसमा चाहिँ एक्ज्याक्ट देखाउनु भयो कि हाम्रो डेसिमल पोइन्ट थोरै लिएर भयो हाम्रो ठीक छ त्यसो भए ठीक छ 0.5 भनेपछि नियर यो 2 नै हामीले चाहिँ थोरै लियौँ नि त जम्मा 3टा डिजिट लियौँ हैन त्यसैले हाम्रो 2 आउन सकेन चेक गर्न आएन तपाईहरुले त्यही अघि जस्तै त हो नि त्यही मोडमा जाने हैन मोडमा जाने ल सुन्नुस् मोडमा गएर 3 मा जाने हैन भयो मोडमा 3 मा भयो त्यसपछि त्यहाँ इक्वेसनहरु देखायो हैन अब हाम्रो कुन इक्वेसन हो हेर्नुस् त त्यहाँ हाम्रो 1 नम्बरको त हैन 2 पनि हैन 3 पनि हैन 4 पनि हैन 5 पनि हैन 6 पनि हैन 7 मा हेर्नुस् त a x को पावर b हो कि हाम्रो इक्वेसन माथि हो हामीले फर्मुला हैन त्यसो भए कति सिलेक्ट गर्नु पर्यो 7 सिलेक्ट गर्नु पर्यो नि हैन त्यसो 7 गर्नुस् अनि डाटा राख्नुस् हैन डाटा राखिसकेपछि त अब अरु प्रोसेस त त्यही हो नि अगाडि जस्तो गरेको त्यही डाटा राखिसकेपछि एसी गर्ने हैन एसी गरेपछि सेभ हुन्छ अनि एसी गरिसकेपछि के गर्ने शिफ्ट गर्ने अनि 1 गर्ने हैन त्यसपछि 5 मा जाने रेग्रेसनमा जाने अनि अघिको प्रोसेस त्यही हो खाली फरक के मात्र छ त्यहाँनिर त्यो इक्वेसन चुज गर्दाखेरि ध्यान दिने हो त्यति हो है बुझ्यो भयो त्यो 5 मा रिग्रेसनमा गएर अनि के गर्ने रिग्रेसनमा गएर अनि कस्ट अनि अब a को निकाल्ने कि b को निकाल्ने अनि त्यस भन्दाको होला नि a को निकाल्ने 1 मा जानुस् हैन b को चाहियो भने b मा 2 मा जानुस् 1 गरेर इक्वल्स टु गर्ने हो उसको a को 0.5 आयो कि हामी हेर्नु त भएन एरर देखाएछ तपाईको चाहिँ त्यो उसमा के मिस्टेक भयो क्या डाटामा चाहिँ सुरुमा के गर्नु डाटा राख्नु x पनि राख्ने y पनि दुबै भ्यालु राख्ने हुन्छ डाटामा दुबैको राख्ने हो नि दुबैको राख्नुपर्छ त्यही गरेको पहिला के गर्नु भयो मोडमा हैन हाम्रो डाटा ठीक छ कि छैन भने चेक गर्न मिल्छ है शिफ्टमा जानुस् त शिफ्टमा अनि 1 मा जानुस् शिफ्टमा गयो 1 मा जानुस् अनि 2 मा जानुस् 2 मा डाटा छ हैन ल 2 मा डाटाहरु देखाएको ध्यान हेर्नु त ठीक छ कि छैन चेक गर्नुस् एकचोटी x र y को कोरेस्पोन्डिङ हेर्ने के त्यो हाम्रो क्वेशन अनुसार हेर्ने x र y को ठीक छ कि छैन त्यहाँ छ चेक गर्नुस् त एकचोटी
वाईको त डाटै देखाएन वाईको डाटा हालेको थियो भनेपछि त्यहाँ सेभ भएको छैन त्यसो भए है हस् सर यसमा सेभ भएको छैन एकचोटि सेभ गर्नुहोस् अनि फेरि ट्राई गर्नुहोस् त हुन्छ है हस् हस् ल आज चाहिँ अब यति गरौँ होइन हुन्छ अब यस्तो टाइपको क्वेसनहरू आउँछ होइन अब त्यो ओल्ड क्वेसन छँदैछ त्यसबाट हेर्नु है क्वेसनहरू अब अर्को क्लासमा हामीले पोलिनोमियलको चाहिँ फिट गर्छौँ है अब यसमा चाहिँ दुईवटा टाइप्सको यही दुईवटा आउँछ है या त y = ax e को पावरमा आउँछ या त y = यस्तो फर्ममा आउँछ है यो a को फर्ममा दुईटैमा कुनैमा पनि आउन सक्छ है सर हाम्रो कर्भ फिटिङ र रिग्रेसनबाट मार्क्सहरू डिस्ट्रिब्युट छ कि दुईटैबाट एउटा आउने हो यो चाहिँ हाम्रो डिस्ट्रिब्युट छ 5-5 को छ है पहिला एउटै आउँथ्यो 5-5 को छ यहाँ हेरौँ त भनेपछि 5 मार्क्स उता कर्भ फिटिङबाट 5 मार्क्स 5 इन्टरपोलेसनबाट 5 चाहिँ रिग्रेसनबाट हैन रिग्रेसनबाट यसरी आउँछ कि ल यसमा हेरौँ त यो क्वेसन 2016 को फिट द पावर कर्भ हेर्नु त यो क्वेसनको के भनेको छ y = x को पावर b छ हैन ल यो क्वेसन तपाईहरुले आफै ट्राई गर्नु x को पावर b अनि फ्रम द गिवन डाटा अल्सो फाइन्ड द भ्यालु एट x = 5 भनेको छ यो सकिन्छ के गर्नु पर्यो पहिला इक्वेसन निकाल्नु पर्यो हैन a र b को भ्यालु निकालेर इक्वेसन आउँछ हैन हाम्रो y = अनि a र b को राखिसकेपछि त्यसपछि x = 5 मा निकाल्न आउँछ कि आउँदैन सकिन्छ हैन x को ठाउँमा कति राख्नु पर्यो लास्टमा 5 राख्नु पर्यो x को ठाउँमा अनि केही भ्यालु आउँछ होला हैन केही न केही भ्यालु आउँछ होला हाम्रो हैन हजुर आउँछ सर ल अब यो ट्राई गर्दा हुन्छ है तपाईहरुले यो जम्मा यसमा 4 वटा पोइन्ट छ हैन एकछिनमै हुन्छ यो हिसाब है ल आज चाहिँ अब यति गरौँ है तपाईहरुलाई हुन्छ ओके सर हुन्छ ल सबैलाई थ्यांक यू है ल हुन्छ थ्यांक थ्यांक यू सर